नोटिस गर्नु ए भयो म चाहिँ सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टमा काम गर्छु चन्द्रगिरी हिल्स ए नाइस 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 चन्द्रगिरी हिल्स हजुर चन्द्रगिरी इज माई म्याटर्नल अङ्कल्स होम प्लेस हाम्रो यहाँ मामा ए घरतिर हो उतातिर हजुर ए ओके भनेपछि कतातिर हो र चन्द्रगिरीको चन्द्रगिरी नगरपालिका नै होला सायद लोङकोट भनिन्छ नि लोखा भनिन्छ त्यो चाहिँ ठ्याक्कै थाहा नै भएन मलाई मातातीर्थ भन्दा अलि यता ए र मच्छे गाउँ भन्दा त्यो त्यो बिचमा पर्ने के इन मातातीर्थ र बिट्विनमा पर्यो बिचमा पर्ने एउटा एरिया हजुर ए हजुर अनि हिजो क्लासमा फुल अन बस्नुभयो कि भएन हजुर बसेँ ए ठिक छ समरा हो समरा हादाजी गुड इभिनिङ Good evening, ma'am. हामी पर्खँदैछौँ है त्यसै क्रममा समराजी कहाँ बस्नुहुन्छ फेरि एकचोटि भन्नुहुन्छ त केमा इन्गेज हुनुहुन्छ म भक्तपुरमा भक्तपुरबाट ओके हामी 1 2 3 3जना छौँ है हामी अब 2-3 मिनट जति पर्खिन्छौँ कि क्यान वी डु द्याट हुन्छ म्याम मिल्छ भने तपाईँहरू भिडियो अन गर्न मिल्छ भने गर्नु होला है मनु राईजी पनि आउनु भएको छ है गुड इभिनिङ यो अनलाइनमा अलि झ्याउ कामै यो हो क्या है मान्छे अन छ छैन नि थाहा हुन्न प्लस को कतिखेर आउट हुनुहुन्छ है अस्मिता ओझाजी गुड इभिनिङ स्वागत छ सेकेन्ड क्लासमा हामी साथीहरूलाई पर्खँदैछौँ केही समय है त्यसै क्रममा हिजो हामीले के गर्यौँ अब के कुरा चाहिँ अलिकति अझै रिकल गर्न सकिन्छ कसैले भनिदिनुहुन्छ वेलकम गुड इभिनिङ राधिकाजी हामी केही समय अब 1 मिनट जति साथीहरूलाई कुर्दैछौँ गुड इभिनिङ अब लाइक अ स्मल आइस ब्रेकर वाट वी आर गोइङ टु डु इज च्याट बक्समा अब बोल्न त गाह्रो भइरहेको छ नै मिल्छ भने मौखिक रूपमा भन्दा पनि भयो नभए चाहिँ हामी च्याट बक्समा के लेख्छौँ भन्दाखेरि हाम्रो अहिलेको वर्तमान अवस्थाको इमोसनल स्टेट आउट अफ 10 दिनु पर्दाखेरि कति दिनुहुन्छ इमोसनल स्टेट र फिजिकल स्टेट है फिजिकल र इमोसनल स्टेट एकदमै राम्रो फुल अन छ भने चाहिँ अब 10 on 10 भन्दा पनि भयो हो अथवा होइन आधा आधी जस्तो छ भने 5 भन्दा भयो तपाईँहरूले स्केलमा कति र्याङ्क गर्नुहुन्छ त्यो चाहिँ च्याट बक्समा लेख्दा भयो 6 7 ओके 1 एज इन दुइटै इमोसनल एन्ड फिजिकल इमोसनल 5 फिजिकल 5 ओके आँचलजीले भन्नुभएको छ 7 7 ओके इमोसनल 5 फिजिकल 7 ओके एलिला श्रेष्ठजीले भन्नुभएको छ 1 7 8 7 ओके यसरी यहाँबाट यसरी हेर्नु पर्ला हैन country this is not about the country आफ्नो
पक्कै पनि तपाईँलाई कन्ट्रीको सिचुएसनले पनि केही हदसम्म फरक पारेको भएर कन्ट्रीको सिचुएसन सोध्नु भएको हुनसक्छ। इमोसनल स्टेट आफ्नो अहिलेको अवस्थामा इमोसनल स्टेट र फिजिकल स्टेट आउट अफ 10 कति दिनुहुन्छ? Eight. 8 as in, is that emotional state? Okay, both. Love both. Thank you. बाँकी जोइन गर्दै गर्नुहुन्छ। अबको क्रममा हामी च्याट बक्समा के लेख्छौँ त भन्दाखेरि हिजो हामीले जानेका अथवा भनौँ पढेका अथवा डिस्कस गरेका 3वटा मुख्य कुराहरू चाहिँ च्याट बक्समा लेख्छौँ हामी है। 3टा कुरा। हिजो हामीले डेली फङ्सनिङलाई कसरी एसेस गर्ने हो, डेली फङ्सनिङ एसेस गर्न किन चाहिन्छ चाहिँदैन अथवा के छ, वर्क प्लेसको एसेसमेन्टको कुरा हो, फ्यामिली इन्भाइरोमेन्ट के बारेमा डिस्कस गऱ्यौँ, त्यो अनुसारको 3टा मुख्य लर्निङ भनौँ अथवा चाहिँ टेक अवेज के थियो? मैले चाहिँ तपाईँहरूले सोच्दै हुनुहुन्छ भन्ने अनुमान गरेँ है त। Evaluate daily functioning, evaluate family environment. ओके, त्यसभित्र पनि स्पेसिफिकल्ली केही छ भने चाहिँ केही यस्तो उसो भने जान्नुभयो यो कुरा चाहिँ मैले याद गर्ने भन्ने छ भने चाहिँ लेख्न सक्नुहुन्छ। हुन्छ, हामीले हिजो डेली फङ्सनिङमा बिहान उठ्दादेखि सुत्दासम्म उसको के कस्तो क्रियाकलाप कसरी गर्छ, उसले चाहिँ समस्याहरू कसरी ह्यान्डल गर्छ त्यो कुराहरू जान्नु आवश्यक छ हैन। त्यहाँको एन्भाइरोमेन्ट कस्तो छ, फ्यामिलीसँग अट्याचमेन्ट कस्तो छ, कोसँग कसरी इन्टरेक्ट गर्छ, कतिको सपोर्टिभ छ छैन, विश्वासिलो छ छैन, फ्यामिली इन्भाइरोमेन्टमा आफ्नो मेम्बर्सहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटिजहरू राम्रोसँग पुरा गर्नुभएको छ छैन। अनि वर्क इन्भाइरोमेन्टमा स्कुल इन्भाइरोमेन्टमा पनि पियरसँगको रिलेसन्स, कलिगसँगको रिलेसन्स के कस्तो छ, त्यहाँनिरको कल्चर कस्तो छ। हजुर, डिरेक्ट क्वेसनिङ, रिफ्लेक्टिभ क्वेसनिङ, ओके यस, क्वेसनिङहरू गर्दा पनि कति विचार पुर्याउनु पर्छ भन्ने खालको कुराहरू हामीले डिस्कस गर्यौँ है। र आजको क्रममा चाहिँ हामीले के कुरा डिस्कस गर्छौँ त भन्दाखेरि चाइल्डहुड हिस्ट्री अफ द क्लायन्ट है, इभ्यालुएट डिसिजन मेकिङ, इभ्यालुएट सुइसाइडल थट्स भन्ने यी यस्ता कुराहरू चाहिँ हामी छलफल गर्नेछौँ है त। त्यसका लागि वी आर गोइङ टु द इजी स्लाइड्स फर नाउ। ल, स्लाइड यो देख्नु भएको छ हजुरहरूले, कसैले बोलेर भनिदिनु होला किनभने मेरोमा चाहिँ यो स्लाइड खोलेपछि तपाईँहरूको अनुहार आउँदैन रहेछ। देखेको छ।
थ्याङ्क यू। अब इभ्यालुएटिङ द चाइल्डहुड हिस्ट्री अफ द क्लाइन्ट, हिजो यहाँ भर्खरै हिजो एकजना हुनुहुन्थ्यो जो चाहिँ चाइल्ड साइकोलोजीमा काम गर्दै हुन्थ्यो, एलिला म्याम हो, उहाँबाटै केही काम कुरा सुनौँ। गर्दैछु हो म्याम, काम गर्दैछु होइन, लाइक आइएम हुन्छ, इन्ट्रेस्टेड इन नोइङ भनेर चाहिँ भनेको थिएँ। ल हुन्छ। एलिला म्याम अथवा चाहिँ जो कोही हुनुहुन्छ, चाइल्डहुड हिस्ट्री चाहिँ किन चाहिन्छ होला त क्लाइन्टको? चाइल्डहुड हिस्ट्री बारे जान्दाखेरि के हुन्छ होला त? लाइक Would you agree चाइल्डहुडमा or केही कुराले उनीहरूलाई ट्रमा भइरहेको या केही एक्सपिरियन्सेस छ भने चाहिँ पछि उनीहरूलाई याद नभए नि लाइक सबकन्सियसली अन्डरलाइङ फिलिङ्सहरू हुन्छ, त्यसले गरेर चाहिँ पछि उनीहरूको मेन्टल हेल्थमा या कुनै साइकोलोजिकल इस्युजहरू आउन सक्छ, त्यही भएर होला। अभियसली, थ्याङ्क यू भेरी मच है। मुख्य कुरा चाइल्डहुड कसरी बित्यो होइन, त्यहाँनिर डेभलपमेन्टल हिसाबमा उसको हुर्काइ कस्तो भयो, हो न्युरोलोजिकल हिसाबमा कुनै समस्या थियो कि त्यो बच्चाको, अथवा चाहिँ फ्यामिलीमा कुनै मेजर इभेन्ट भएको थियो कि आमा बुवाको डाइभोर्स भएको थियो कि उसले अब्युजहरू चाहिँ भोग्नु परेको थियो कि नेग्लेक्टफुल फ्यामिली थियो कि एकदमै स्ट्रिक्ट खालको पेरेन्ट्स भएको फ्यामिली थियो कि के थियो, त्यसले चाहिँ उसको लेटर हाफ अफ लाइफमा चाहिँ उसको व्यवहार कस्तो हुन्छ, सोचाइ कस्तो हुन्छ, र उसले कसरी काम गर्छ, उसले आफ्नो त्यो वरपरको जुन एन्भाइरोमेन्ट छ, संसार छ, कसरी उसले भ्यू गर्छ भन्ने कुरा चाहिँ एकदमै डिपेन्ड हुन्छ, त्यसमा चाहिँ निर्धारित हुन्छ भन्ने कुरा चाहिँ साइकोलोजीले भन्दछ है। अब इट इज भेरी इम्पोर्टेन्ट, काउन्सिलिङमा चाइल्डहुड हिस्ट्री जान्नु निकै नै इम्पोर्टेन्ट छ। अब के भन्छ त है, एक्सप्लोरिङ अ childhood history is an client's childhood history is an important part of counseling assessment. Do you agree? Obviously, as early life experiences often shape emotional patterns, coping styles, beliefs and relationships in adulthood. एडल्टहुडमा बच्चा बेलामा सानो छँदाखेरि के भोग्यो, उसको एक्सपिरियन्स के भयो त, इमोसनल प्याटर्न के भयो त, होइन कोपिङ स्टाइल के भयो, गाह्रो साह्रो पर्दाखेरि समस्या पर्दाखेरि उसको ह्यान्डलिङ वे कस्तो थियो त, ऊ भाग्थ्यो कि समस्याबाट, या उसले चाहिँ कसरी कोप गर्ने चाहिँ उसले कोसिस गर्थ्यो गर्थेन, उसको बिलिफ सिस्टम के थियो, रिलेसनसिप कस्तो थियो, पेरेन्टसँग साथीभाइसँगको निकटता कस्तो थियो, अन्तर्क्रिया गर्ने शैली कस्तो थियो, त्यो सबै कुरा चाहिँ एडल्टहुडमा ऊ कस्तो मानिस बन्छ भन्ने कुरा निर्धारित हुन्छ, त्यसले चाहिँ डिटरमाइन गर्छ भनेर भनिएको है। चाइल्डहुड एक्सपिरियन्सेस डु नट डिफाइन अ पर्सन कम्प्लिटली, but they strongly influence how individuals respond to stress and form connections later in life है। भनिन्छ नि त, चाइल्ड भनेको एउटा बच्चा भनेको काँचो माटो भनेर यसै भनिने हो त, होइन नि त है। कुनै एउटा बच्चा छ र उसले चाहिँ नराम्रो व्यवहार देखायो भने बाबुआमाले यो सिकाएको छैन भनेर डाइरेक्टली मान्छेहरूले भन्छन्, त्यो किन त भन्दाखेरि द्याट पर्टिकुलर पर्सन नोज, त्यो कुरा उसले परिवारबाट कसैबाट सिकेको पक्कै हुनुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ मनस्पटलमा मानिसहरूले त्यसरी अड्कल लगाइसकेको हुन्छ, राइट। दिस इभ्यालुएसन इन्क्लुड्स अन्डरस्ट्यान्डिङ फ्यामिली स्ट्रक्चर, कस्तो छ त, जोइन्ट फ्यामिली छ कि डिसअर्गनाइज फ्यामिली छ कि है, एउटा सानो मात्रै फ्यामिली छ कि होइन, जोइन्ट नभई जोइन्ट छ कि न्युक्लियर फ्यामिली छ कि हो, केयर गिभिङ रिलेसनसिप कस्तो छ, पेरेन्टिङ स्टाइल कस्तो छ, राइट। पेरेन्टिङ स्टाइल मैले हिजो तपाईँहरूलाई रिसर्च गर्नु भनेर आग्रह गरेको थिएँ, रिसर्च गर्नुभयो त? गरेको छ म्याम। ल भनिदिनुहोस् न, पेरेन्टिङ स्टाइलमा के पर्दछन् भनेर सरसर्ती है, हस् 2-3 मिनट। हस्, प्यारेन्टिङ स्टाइल चाहिँ 4 प्रकारको हुन्छ भनिएको छ होइन। यस, 4 बेसिकली टाइप्स अफ प्यारेन्टिङ कति प्रकार बेसिकली भन्नुभयो? 4 यस, बेसिकली 4 टाइप्स, प्लिज भन्नुहोस्। 4 टाइप्स। अनि फर्स्टमा कुरा गरौँ अथोरिटेटिभ। अथोरिटेटिभ भन्दा चाहिँ उनीहरूले चाहिँ दे सेट अ क्लियर एक्सपेक्टेसन अनि गाइडलाइन्स, बच्चाहरूलाई चाहिँ स्पष्ट र हुन्छ नि समर्थन पनि गर्ने, सपोर्टिभ पनि र स्पष्ट नियम बनाउने खालको पेरेन्ट्सहरू हुन्छन् यो अथोरिटेटिभ पेरेन्ट्सहरू चाहिँ। अनि उनीहरूले चाहिँ यो
दण्ड हुन्छ नि, पनिसमेन्टहरू दिनुको सट्टा सहयोगको लागि उपायहरू त्यस्तोहरू चाहिँ उनीहरूले प्रयोगमा ल्याउँछन् र बच्चाहरूलाई चाहिँ सपोर्टिभ वेमा चाहिँ हुर्काउँछन्। र यस्तो बच्चाहरू चाहिँ नर्मल्ली कन्फिडेन्ट पनि हुन्छ र सेल्फ डिपेन्डेन्ट, सेल्फ रिलायन्ट हुन्छ। अनि त्यस्तै अथोरिटेरियन भनेको चाहिँ अलिकता आफ्नो अथोरिटी देखाउने, म नै सर्वेसर्वा, म नै सबसे पावरफुल हो, मैले भनेको बच्चाले सब मान्नुपर्छ है भनेर स्ट्रिक्ट रुल्सहरू बनाउने, पनिस पनि त्यही अनुसारले गर्ने, जसले गर्दा बच्चाहरू चाहिँ ओबिडियन्ट देखिए तापनि, अगाडि ओबिडियन्ट भए तापनि उनीहरूको चाहिँ हायर रिस्क हुन्छ अलिकता डाइभर्ट हुनको लागि, अलिकता डाइभर्टेड बिहेभियर्सहरू पछि जान सक्लान् धेरै सप्रेसनहरूले गर्दाखेरि। अनि सेल्फ स्टिम पनि अलि लोवर हुन्छ भनिएको छ। त्यस्तै पर्मिसिभ पेरेन्ट भन्ने हुन्छ। यो पर्मिसिभ पेरेन्टिङ स्टाइलमा चाहिँ अलिकता लिबरल भनौँ न, वार्म एन्ड नर्चरिङ एप्रोच हुन्छ पेरेन्ट्सहरूको। अनि यसमा चाहिँ मिनिमल हुन्छ नि, एक्सपेक्टेसन्सहरू एकदम हाई एक्सपेक्टेसन नराख्ने बच्चाहरूबाट। पेरेन्ट्सहरूले एक्सपेक्टेसन्सहरू धेरै राख्दैनन्, मोस्ट एकदम धेरै अन्डरस्ट्यान्डिङ गरिदिन्छन् पेरेन्ट्सहरूले बच्चाहरूलाई यस्तो केसमा चाहिँ। अनि त्यसपछि पेरेन्ट्स चाहिँ धेरै साथी जस्तो भएर बसिदिन्छन् बच्चाहरूसँग। अनि पछि चाहिँ यस्तो व्यवहारले गर्दाखेरि सायद बच्चाहरूमा चाहिँ पछि अलिकता सोसलाइज हुनलाई अथवा सोसाइटीमा बसेर रम्न भिज्न जम्न चाहिँ अलिक गाह्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। पर्मिसिभ पेरेन्टिङको चाहिँ म्याम मैले त्यति मात्रै हेरेँ। अनि एउटा नेग्लेक्टफुल पेरेन्टिङ हुन्छ नि, जसको चाहिँ आफ्नो पनि रेस्पोन्सिबिलिटी नदेखाउने, बच्चाबाट पनि कुनै डिमान्डहरू नगर्ने, लेट मी बी एन्ड लेट देम डु वाट एभर दे वान्ट भने जस्तो खालको राख्छन् उनीहरूले चाहिँ। जसले गर्दा चाहिँ बच्चाहरू आफ्नो वेमा आफै ग्रोन अप भएर गइरहेको हुन्छ। जे जस्तो मोड अथवा जे जस्तो डाइभर्जेन्ट पनि लिन सक्छ बच्चाहरूले। मैले यति नै बुझेँ म्याम यो पेरेन्टिङमा चाहिँ। म्याम हजुरको माइक म्युट छ। थ्याङ्क यू भेरी मच है। धेरै स्टडी गर्नुभयो, धेरै कुराहरू भन्नुभयो, टु अ ग्रेटर एक्सटेन्ट धेरै कुराहरू आएको छ यसमा। अब यति सुन्दै गर्दाखेरि चाहिँ कुन पेरेन्टिङ स्टाइल चाहिँ मोस्ट एप्रोप्रिएट होला त? ल भन्नुहोस् त तपाईँहरूले, अरूले। Which one is the most appropriate parenting style? You can either write or speak. Authoritarian, authoritative, negligent or neglectful, and permissive. यो चारवटा मध्ये एउटा कुन चाहिँ the most appropriate one parenting style हो? You can write on the chat box. ल यसो हेर्दाखेरि त तपाईँले सुन्नुभएको हो कि होइन? मैले त बुझिनँ है। अथोरिटेरियन भनेको चाहिँ एकदमै स्ट्रिक्ट, भर्खर लैलाजीले भन्नुभएको जस्तै एकदमै स्ट्रिक्ट हो। या अथोरिटेटिभ, गौरीजीले लेख्नु भएको छ, यस अथोरिटेटिभ, थ्याङ्क यू। अथोरिटेरियन भनेको चाहिँ एकदमै स्ट्रिक्ट है, जे भन्यो त्यही हुनुपर्ने, एकदमै कडा नियम भएको, एकदम एउटा फ्लेक्सिबिलिटी छैन, एउटा बच्चालाई आफ्नो हिसाबमा जाने एउटा खालको वातावरण छैन भने त्यहाँनिर डर त्रासमा त्यो बच्चाको मनस्थिति कस्तो होला हामी कल्पना गर्न सक्छौँ। अब त्यही हिसाबमा हामीले पछि लेटर लाइफमा चाहिँ त्यो बच्चाको मनोबल एकदमै कम हुने भन्ने खालको चाहिँ अनुमान लगाउन सक्छौँ है। तर त्यसो नहुन पनि सक्छ त्यति भन्दै गर्दाखेरि है। त्यस्तै गरी अब अथोरिटेटिभ जुन कुरा लैलाजीले पनि भन्नुभयो, अथोरिटेटिभ भनेको चाहिँ रुल्स एन्ड रेगुलेसन पनि ब्यालेन्स्ड होइन, डिसिप्लिन के हुन्छ, अनि हामी एक्सपेक्टेसन के छ बच्चाबाट, हामीले के गर्यौँ भने के हुन्छ भनेर राम्रोसँग चिजो नमानिकन बुझाउन सक्ने पेरेन्ट्सहरू अथवा चाहिँ फ्यामिली मेम्बर भएको सर्कल हो, यस्तो खालको चाहिँ हुन्छ अथोरिटेटिभ है। त्यस्तै गरी पर्मिसिभमा कस्तो हुन्छ त? एकदमै फ्रिडम, बच्चालाई 10,000 चाहिएको छ भन्छ, के कसो सोध्नु नि पर्दैन, लौ 10,000 लैजाऊ, बाबु मेरो छोरा तिमीलाई के चाहिएको छ, लौ लैजाऊ है, त्यस्तो खालको। ठिक छ, पर्मिसिभमा चाहिँ एकदमै फ्रिडम भएको, त्यस्तो खालको पनि चाहिएको होइन, एउटा खालको बााउन्ड्री त चाहियो होइन, रुल्स एन्ड रेगुलेसन्स भन्ने त सिक्नु पर्यो। त्यस्तै गरी अर्को के छ त? नेग्लेक्टफुल। लेलाजीले भन्नुभएको जस्तै नेग्लेक्टफुलमा चाहिँ जे गर्यो नगर्यो केही पनि वास्ता छैन, मन लागे गर मन लागे नगर, त्यो भन्नुको मतलब आफ्नो आफ्नो रुल्सहरू चाहिँ ननिभाएको अवस्था चाहिँ नेग्लेक्टफुल पेरेन्टिङमा हुन्छ राइट। अब त्यो अनुसार चाहिँ अब यो लेटर हाफ अफ लाइफमा बच्चाले
आफूले अरूलाई विश्वास गर्ने नगर्ने, उसको अट्याचमेन्ट स्टाइल, उसको कम्युनिकेसन स्टाइल, है, उसले कसरी प्रब्लम सल्भ गर्छ, वर्ल्डलाई कसरी भ्यू गर्छ, उसको पर्सपेक्टिभ कतिको पोजिटिभ नेगेटिभ हुन्छ, हो त्यो सबै कुरा चाहिँ डिपेन्ड हुन्छ भनेर भनिन्छ। ठिक छ। है, हामी कहाँ छौँ त? ओके, दिस इभ्यालुएसन इन्क्लुड्स understanding family structure, caregiving relationships, parenting style, emotional support, discipline methods, and significant life events such as loss, neglect, illness, or trauma. It also looks at the positive experiences like affection, encouragement, and sense of safety. The counselor approaches this area gently, allowing the client to share at their own space. Not all the clients are ready to discuss childhood experiences immediately, and some memories may carry emotional pain. हो, जरुरी छैन कि क्लाइन्ट आएको छ आजको आज नै उसले सबै कुरा खुला गरिदियोस्। पीडाको कुरा छ, यसै सबै कुराहरू एकैचोटि भन्न गाह्रो हुन्छ। त्यो अवस्थामा हामी के गर्छौँ त? बिस्तार बिस्तारै मात्रै खुल्न लाउँछ है। तपाईँलाई निकै नै गाह्रो भएको छ जस्तो देखिन्छ, तपाईँले आफूलाई सजिलो लागेको समयमा चाहिँ कुराहरू सेयर गर्न सक्नुहुन्छ भनेर हामी भन्न सक्छौँ काउन्सिलिङ सेसनमा, होइन। त्यो खण्डमा हामी प्लेइङ खालको प्लेफुल मेथड्सहरू, एक्सप्रेसिभ आर्ट थेरापी, आर्ट थ्रु पनि एक्सप्रेस गर्ने तरिका हुन्छ, होइन। विभिन्न तरिकाहरू चाहिँ एप्रोप्रिएट वेमा चाहिँ युज गर्नुपर्ने हुन्छ। एक्जाम्पलमा के छ? अ क्लाइन्ट हु स्ट्रगल्स विथ लो सेल्फ स्टिम मे रिभिल अ चाइल्डहुड मार्क्ड बाई फ्रिक्वेन्ट क्रिटिसिजम ओर इमोसनल नेग्लेक्ट। है, के भन्छ त यहाँ? अ क्लाइन्ट हु स्ट्रगल्स विथ लो सेल्फ स्टिम, मैले गर्न सक्दिनँ कि भन्ने खालको उसमा कुरा आउँछ, होइन। एउटा खालको हुन्छ नि आफूमै विश्वास नभएको लो सेल्फ स्टिम, अ चाइल्डहुड मार्क्ड बाई फ्रिक्वेन्ट क्रिटिसिजम। त्यो कस्तो खालको, त्यस्तो खालको बिहेभियर कसरी आएछ त भन्दाखेरि सम्भवतः उसले सानो छँदाखेरि उसले क्रिटिसिजम भोगेको छ, जुन कुरामा पनि उसको पेरेन्ट्सले अथवा वरपरकाले चाहिँ यस्तो होइन, यस्तो गर्नुपर्छ, यस्तो गरेको तिमीले गरेको पटक्कै मिलेन, यसरी होइन नि त भनेर खालि गाली गर्ने, यो होइन त्यो होइन भनेर एउटा एप्रिसिएसनको पाटो नै छैन, उसले त्यो देखेकै छैन है। रिवार्ड सिस्टम उसले देखेकै छैन बच्चा बेलामा है, जहाँ पनि उसले गाली गलौज सुनेको छ भने अब पछि गएर चाहिँ सेल्फ स्टिममा चाहिँ उसलाई गाह्रो हुने, कम लो सेल्फ स्टिम हुने भन्ने खालको सम्भावना हुन्छ भनिन्छ है। और इमोसनल नेग्लेक्ट, अनदर client with difficulty trusting others may have grown up in an unpredictable or unsafe home environment. त्यो पनि भनिन्छ है। Evaluating childhood history helps the counselor understand the roots of the current problems and recognize long-standing patterns. है, के भन्छ त? चाइल्डहुड हिस्ट्री इभ्यालुएट गर्नाले के हुन्छ? हेल्प्स द एन्ड रुट्स करेन्ट प्रब्लम्स। के हो त यसको जड? जहिले पनि जरामा के छ त, ब्याकग्राउन्डमा के भएको छ भनेर जान्नु आवश्यक छ नि, होइन। एन्ड रिकग्नाइज लङ स्ट्यान्डिङ प्याटर्न्स, है, कस्तो खालको एउटा हुर्काइ भएर चाहिँ आजको अवस्था यस्तो भएको हो त, right? This insight supports a deeper therapeutic work, promotes self-awareness in the client, and assists in developing healthier coping strategies and relationships. Is there anything? Now, okay, somebody please help reading this. Importance of evaluating childhood background. Anyone, please voluntarily. And your names and participation will be marked by Sarita ma'am, है। सरिता म्याम एडमिनको जो हुनुहुन्छ नि, पार्टिसिपेसन अनि त्यस पछाडि अनुहार देखाउनु भएको छ छैन, यो कुरा चाहिँ तपाईँको प्र्याक्टिकल मार्क्समा जोडिन्छ भन्ने कुरा छ, प्लिज। सो है, लाइक इम्पोर्टेन्स अफ इभ्यालुएटिङ चाइल्डहुड ब्याकग्राउन्ड कसले पढ्नुहुन्छ त? लेट्स गो। Is there anyone? Ma pada. Okay, sure. Importance of evaluating childhood background. Childhood experiences shape how a person thinks, feels, and behaves. Early life affects confidence, coping skills, and relationships. Many emotional problems start or grow from childhood experiences. Understanding childhood helps explain current problems. It helps the counselor choose the right support and guidance. Thank you very much. कसले बोल्नुभयो? नाम भन्नुहोस्। Ayushmi Pradhan. आयुषमा है, थ्याङ्क यू भेरी मच। ल,
के भन्छ त यहाँनिर चाइल्डहुड एक्सपिरियन्सेस सेभ हाउ अ पर्सन थिङ्स फिल्स बिहेभ्स एज वी डिस्कस अर्लियर है कसरी सोच्छ सोच्ने प्याटर्न कस्तो छ उसले फिल गर्ने तरिका के छ कसरी बिहेभ गर्छ भन्ने चाइल्डहुड ब्याकग्राउन्डले चाहिँ डिटर्माइन गर्छ धेरै हदसम्म भनेर भनिन्छ है किनभने उसले चाइल्डहुडमा देखेको हुन्छ उसको पेरेन्टले के कस्तो गरेको होइन कुनै एउटा समस्या छ अथवा चाहिँ कुनै लड्दाखेरि उसको पेरेन्टले कसरी हेऱ्यो उसलाई त्यसलाई चाहिँ एकदमै ठुलो इस्यु बनायो कि अथवा चाहिँ लडेर पनि उठ्न सकिन्छ भन्ने सिकाइएको छ कि के छ होइन त्यसले चाहिँ सेप गर्छ भनिन्छ राइट अर्ली लाइफ एफेक्ट्स कन्फिडेन्स कोपिङ स्किल्स एन्ड रिलेसनसिप्स अभियसली राइट मेनी इमोसनल प्रब्लम्स स्टार्ट अर ग्रो फ्रम द चाइल्डहुड एक्सपिरियन्सेस अघि भर्खर डिस्कस गरे जस्तै अन्डरस्ट्यान्डिङ चाइल्डहुड हेल्प्स एक्सप्लेन करेन्ट प्रब्लम्स हो चाइल्डहुडमा चाहिँ अब्युजको केस थियो गाह्रो साह्रो परेको थियो पेरेन्ट चाहिँ कतै छोडेर जानुभएको थियो भने त्यस कारणले पनि यो समस्याहरू आएको हुनसक्छ भनेर अड्कल लाउन सकिन्छ हो केही समय अगाडि मेरो छिमेकमा पनि के भएको थियो त भन्दाखेरि आमा बुवाले छोडेर जानुभयो हो एउटा बच्चालाई अब त्यो बच्चाको डेभलपमेन्ट कस्तो भयो त एकदमै नम खालको होइन अनि कोही चिल्ड्रेन्स कहिले चाहिँ कोहीसँग झगडा गरेको देखिने भनेपछि चाइल्डहुडमा उसले कस्तो खालको वातावरण भोग्यो द्याट इज भेरी इम्पोर्टेन्ट हो नि त राइट कुनै केसमा के देखिन्छ त भन्दाखेरि हामीले त्यो गाउँघरतिर होइन प्रायः जसो अब यतातिर सहरतिर पनि देखिन सक्छ कोही फिमेल छ अथवा मेल छ मेलले भए भगाएको अथवा फिमेल भए भागेको भनेर जुन भनिन्छ नि त्यो कस्तो खालको ब्याकग्राउन्ड भनेर तपाईँले बुझ्नुभयो भने हेर्दै जाँदाखेरि प्राय केसमा चाहिँ कुनै बेला पास्टमा पेरेन्टले पनि छोडेको पेरेन्टको कुरा पेरेन्टहरू बीच चाहिँ झै झगडा भइरहने कचकच भइरहने अथवा चाहिँ केही भएको पास्टमा चाइल्डहुडमा केही भएको अथवा पास्टमा केही भएको परिवारमा केही भयो भन्ने कुरा चाहिँ देख्न बुझ्न सकिन्छ भनेपछि कति इम्पोर्टेन्ट छ होइन एउटा चाइल्डले कस्तो वातावरणमा हुर्किन्छ भन्ने कुरा कति इम्पोर्टेन्ट छ होइन वी क्यान नो द्याट सो इट हेल्प्स काउन्सिलर चुज द राइट सपोर्ट एन्ड गाइडेन्स कस्तो खालको क्लाइन्ट छ अब उसलाई कस्तो खालको सपोर्ट दिनुपर्छ भन्ने कुरा अभियसली चाइल्डहुड ब्याकग्राउन्डले पनि बताउँछ अलिकति हेल्प गर्छ भनेर भनिन्छ है Key aspects of childhood history to be reviewed: family structure, relationship with parents and caregivers, feeling of care at home, childhood illness or accidents, school experiences and learning difficulties, experiences of bullying, neglect or abuse, important life events such as loss or separation, right? Positive memories such as support and encouragement. कतिको छ एकचोटि कल्पना गर्नुस् न एउटा स्कुल छ स्कुलमा भएको जुन एउटा एकदमै हाई अचिभर गनिने जुन स्टुडेन्ट छ उसमा उसको त्यो चाइल्डहुड उसको ब्याकग्राउन्डमा चाहिँ फ्यामिली कस्तो छ भनेर तपाईँहरूले यसो अनुमान लाउनु भयो भने अथवा देख्नु सुन्नु कतै केही छ भने अथवा आफ्नै क्लासरुमको पनि एकचोटि आफूले पढ्दाखेरिको जुन हुन्छ नि हाई अचिभिङ स्टुडेन्ट त्यसमा आफै पनि पढ्न सक्नुहुन्छ इन्भाइरोमेन्ट कस्तो थियो कल्पना गर्नुहोस् है ल गर्नुभयो होला तपाईँले बुझ्नुहुन्छ अब सपोर्टिङ डकुमेन्ट्स र नेसेसरी प्रिकसन्समा तपाईँले यो पाइसकेपछि आफैले यो चाहिँ आफैले नोट टेकिङ गर्नुहुन्छ हेर्नुहुन्छ है त ल रेकर्ड डकुमेन्ट्सको पनि कुरा की मेसेज के छ त चाइल्डहुड एक्सपिरियन्सेस इन्फ्लुएन्स एडल्ट लाइफ डु यु एग्री दिस Yes, of course, right? Understanding the past helps improve the present. Assessment must be gentle, respectful, and careful. अब विचार गर्नुपर्ने कुरा छ त के छ त भन्दाखेरि हामी मध्ये पनि हाम्रो चाइल्डहुड एकदमै फ्लुएन्टली हैन इभन सेलिङ बोर्ड जस्तै गएको छ भनेर भन्न सकिदैन राइट हामी मध्ये पनि मेरो चाइल्डहुडमा त यस्तो भएको छ त तर म त एउटा राम्रो ग्रोन अप वेमा छु एकदम राम्रो छु अथवा मेरो सोचाइहरू राम्रो छ राम्रो गर्छु भन्ने खालको मेरो एउटा हुटहुटी छ भन्ने छ भने यस त्यस्तो पनि हुन्छ त कोही चाहिँ ड्रब्याक कोही चाहिँ गाह्रो कठिनाइ अब्स्टेकलहरू भोग्दा भोग्दै उसले एउटा पोइन्टमा यस्तो होइन यस्तो भनेर चाहिँ यस्तो हुनुपर्छ है भनेर ठ्याक्कै माइन्डमा लिने खालको हुन्छ भने कोही त त्यस्तो नहुन सक्छ राइट
कुनै एउटा पोइन्टले सिकाएको हुनसक्छ भने कोहीले चाहिँ त्यही कुरालाई चाहिँ नेगेटिभ वेमा लिने अथवा चाहिँ उसले पर्सिभ गर्ने स्टाइल कोपिङ स्टाइल डिफ्रेन्ट भएपछि त्यो सबै कुरा एडल्ट लाइफमा फरक पर्न जान्छ होइन सो जरुरी छैन कि पास्ट नराम्रो भयो भन्दैमा प्रेजेन्ट पनि नराम्रो हुन्छ भन्ने कुरा है चाइल्डहुड नराम्रो भयो भन्दैमा आजको दिन एडल्ट लाइफ पनि नराम्रो नै हुन्छ भन्ने छैन बट स्टिल इट म्याटर्स भन्ने कुरो हो है धेरै हदसम्म चाहिँ एफेक्ट गर्छ यहाँसम्म कुरा बुझिएको छ भने छ यस म्याम भन्नु होला आवाजमा बुझिरहेछु ठिक छ Yes, ma'am. थ्याङ्क यू अब जान्छौँ हामी इभ्यालुएटिङ डिसिजन मेकिङमा है सो एनीबडी another voice I would like to hear the voice of another learner from here psychosocial counseling training class second अर्को साथीले भन्नुस् त यो बटङटङ पढ्नुस् एकचोटी यस Decision making means the ability to choose what to do when we have different opinions. Every day, people make small and big decisions, such as what to study, how to spend money, or how to respond to problems. Evaluating decision making helps us understand how a person thinks, solves problems, and handles responsibilities. Understanding decision making is the process of choosing between two or more options. Good decisions are usually made by thinking calmly and clearly. Poor decision making can happen when someone is stressed, confused, or emotional. Mental health, stress, and life experiences can affect decision making. थ्याङ्क यू भेरी मच हजुरको नाम के भयो के भन्नुभयो Elila. एलिला है थ्याङ्क यू ओके Evaluating decision making means the ability to choose what to do when we have different options, right? Options छ अब त्यहाँमध्ये पनि बेस्ट चोइस के हुनसक्छ भनेर चुज गर्नु नै के हो त डिसिजन मेकिङ हो यो भनिरहनु पर्ने कुरा पनि होइन एभ्री डे पिपल मेक स्मल एन्ड बिग डिसिजन्स आजै पनि तपाईँले के डिसिजन डिसाइड गर्नुभयो होला गाडीमा जाने इनड्राइभ गर्ने कि गाडी लिने कि होइन अथवा चाहिँ आफ्नै पर्सनल भेहिकलमा जाने कि साथीसँग जाने कि आइसक्रिम खाने कि यो खाने कि होइन घरमा बनाएको खाजा खाने कि बाहिरको खाजा खाने अथवा चाहिँ वर्क प्लेसमै के डिसाइड गर्नुभयो कि छ नि त बिग एन्ड स्मल डिसिजन्स राइट सच एज वाट टु स्टडी हाउ टु स्पेन्ड मनी अर हाउ टु रेस्पोन्ड टु प्रब्लम्स कसरी यो प्रब्लम सल्भ गर्ने राइट हेभ यु डिसाइडेड yes of course right evaluating decision making helps us understand how a person thinks solves problems and handles responsibilities do you agree yes right कसरी सोच्छ कसरी प्रब्लम सल्भ गर्छ र रेस्पोन्सिबिलिटी उसको जिम्मेवारीलाई कसरी चाहिँ ह्यान्डल गर्छ भन्ने कुरा डिसिजन मेकिङ इभ्यालुएसनले चाहिँ भन्छ हामीलाई right understanding decision making is the process of choosing between two or more options good decisions are usually made by thinking calmly and clearly एकचोटि यसो कल्पना गरौँ न याद गरौँ हामीले रङ डिसिजन लिएको बखत के भएको थियो कसरी हामीले सोचेका थियौँ कसरी आत्तिएको थिएन हाम्रो हामीले इमोसनल्ली के भएको थियो हामीलाई फिजिकल रूपमा चाहिँ कस्तो खालको चेन्जेस आएको थियो लेट्स इमेजिन त्यस्तै गरी राम्रो डिसिजन लिँदाखेरि चाहिँ कस्तो खालको चाहिँ इमोसनल्ली बिहेभियरली कस्तो खालको त्यो एक्ट थियो के थियो राम्रो डिसिजन लिँदाखेरि पक्कै पनि तपाईँ काम हुनुहुन्थ्यो क्लियर हुनुहुन्थ्यो हो त्यसै गरी पोर डिसिजन भएको बेला तपाईँ स्ट्रेस हुनुहुन्थ्यो कन्फ्युज हुनुहुन्थ्यो इमोसनल हुनुहुन्थ्यो राइट त्यस्तो हुनसक्छ र प्रायः जसो हुन्छ पनि मेन्टल हेल्थ स्ट्रेस एन्ड लाइफ एक्सपिरियन्सेस क्यान एफेक्ट डिसिजन मेकिङ वी एग्री द्याट राइट इक्जाम्पलमा के छ स्टुडेन्ट under stress may choose to avoid exams instead of asking for help. कतिपय हुन्छ नि त स्टुडेन्टहरू ब्याचलर अब जति जति बढ्दै गयो त्यतिको चाहिँ यो चाहिँ चोइस हुनसक्छ है एकदम स्ट्रेस भइरहेछ वर्क काम पनि गरिरहेको छ एक्जाम पनि दिनुपर्ने समय आएछ यो अहिले यो फाइनल बोर्ड एक्जाम पनि होइन म त यो एक्जाम दिन स्किप गर्छु भन्ने खालको हुनसक्छ या पछि दिन्छु भन्ने खालको एभोइडेन्स चुज गर्न सक्छ राइट त्यस्तो पनि हुनसक्छ वाइ बिकज अफ द मेन्टल स्टेट इमोसनल स्टेट राइट स्ट्रेस छ छैन भन्ने कुराले
निर्धारण गर्छ हाम्रो एक्सन्स हाम्रो डिसिजन मेकिङ एबिलिटीमा, राइट? रिजन्स फर इभ्यालुएटिङ डिसिजन मेकिङ एबिलिटिज, अब यो डिसिजन मेकिङ एबिलिटी इभ्यालुएट गर्नुपर्छ किन त, राइट? सोज हाउ अ पर्सन मेक्स चोइसेस इन डेली लाइफ, उसले डेली लाइफमा चाहिँ कसरी समस्या समाधान गरिरहेको छ यो क्लाइन्टले पर्टिकुलरली, द्याट इज भेरी इम्पोर्टेन्ट, right? Helps understand how well they solve problems, identifies whether they can think clearly under stress. स्ट्रेस भइरहँदाखेरि, अब स्ट्रेस त जीवनमा नहुने भन्ने कुरै छैन नि, होइन? भनिन्छ नि डिस्ट्रेस र स्ट्रेस, स्ट्रेस र डिस्ट्रेस दुईटा खालको, राम्रो स्ट्रेस नराम्रो छ, ग्रोथतर्फ ओरिएन्टेड छ, राम्रैको लागि लिएको छ र त्यसले गर्दाखेरि आफूले एक्टिभली काम पनि गर्न सकिरहेको छ, गरिरहेका छौँ भने त्यसलाई चाहिँ पोजिटिभ स्ट्रेस अथवा स्ट्रेस भनिन्छ, राइट? डिस्ट्रेस भनेको चाहिँ जसले हार्म नेगेटिभली तपाईँलाई कहीँ दोहोऱ्याइरहेको छ भने द्याट इज नेगेटिभ स्ट्रेस, वी नो द्याट, राइट? अर्को के छ त, रिजन रिभिल्स डिपेन्डेन्स अन अदर्स फर डिसिजन्स, डिसिजन लिँदाखेरि उसले साथीभाइको हेल्प लिन्छ, पेरेन्टको हेल्प लिने खालको उसको प्याटर्न छ कि के छ, आफैले लिने चाहिँ प्याटर्न छ कि. let's remember as a counseling psychologist, as a psychosocial counselor, हाम्रो मुख्य जिम्मेवारी भनेको यो एउटा क्लाइन्टको प्याटर्न कस्तो छ, समस्या पर्दाखेरि के कसरी सल्भ गर्दो रहेछ, बोल्दाखेरि कसरी बोल्दो रहेछ, इभन सेसनमै पनि एउटा जेस्चर चाहिँ कस्तो रहेछ, नर्मल्ली उसले चाहिँ एकदमै खुट्टा हल्लाइकन बस्छ कि नर्मल्ली उसले यताउति हेरेर बस्छ कि, प्याटर्न हेर्ने हो. अब यो डिसिजन मेकिङ एबिलिटीमा चाहिँ कसरी उसले आफैले डिसाइड गर्छ कि गर्दैन भन्ने कुरा प्याटर्न हामीले हेर्नु पर्यो भनेको छ है. ल, हेल्प्स प्लान काउन्सिलिङ ओर गाइडेन्स इफेक्टिभली, अभियसली डिसिजन कस्तो कसरी लिन्छ भन्ने हिसाबमा चाहिँ हामीले काउन्सिलिङलाई प्लान गर्न सक्छौँ. हाइलाइट्स स्ट्रेन्थ्स एन्ड, यहाँनिर एउटा कुरा छ है, ट्याक्कै मलाई भन्नु लाग्यो, वाट इज देयर, प्लान्स काउन्सिलिङ एन्ड गाइडेन्स इफेक्टिभली भनेर छ होइन. गाइडेन्स र काउन्सिलिङको डिफरेन्स के होला त साथीहरू? क्यान एनीबडी से? काउन्सिलिङमा मेबी लिसनिङ एन्ड गिभिङ फिडब्याक हुन्छ भने चाहिँ गाइडेन्समा यो गर्दा राम्रो यस्तो गर्दा हुन्छ भन्ने हुन्छ कि मेबी. काउन्सिलिङमा फिडब्याक नियर टु एनी अदर्स, अरूले पनि बोलौँ न है, के होला त? हजुर, गाइडेन्समा चाहिँ हामीले सजेसन दिने कुराहरू आउँछ, अनि काउन्सिलिङमा चाहिँ हामीले उसको समस्या समाधान गर्नको लागि उसलाई हेल्पफुल हुने कामहरू गर्छौँ. थ्याङ्क यू फर द ओपिनियन. एनी अदर्स? अरूले पनि आफ्नो विचार प्रकट गर्नु सक्नुहुन्छ. हामी यति धेरैवटा दिमागहरू छौँ, फरक फरक सोच हुनसक्छ, डिफ्रेन्ट सोच छ भने कसैले भन्न सक्नुहुन्छ है त? यसमा चाहिँ गाइडेन्स भनेको चाहिँ सल्लाह दिने भयो होइन. यस, जस्तै कुनै पनि प्रब्लमलाई सल्लाह माग्छन् नि, त्यस्तो सल्लाह दिन चाहिँ सक्यो. काउन्सिलिङ भनेको चाहिँ अब मान्छे क्लाइन्ट गाह्रो भएर काउन्सिलिङ लिन आउने हो नि त. त्यो व्यक्तिगत समस्याहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर ओपिनियनहरू चाहिँ दिने. लाइक अब फिक्स डिसिजन त हुँदैन काउन्सिलिङमा, त्यो डिसिजन त क्लाइन्टले लिने हो, तर उनीहरूको कुराहरू सुन्ने अनि प्रब्लम भइसकेपछि हेल्प माग्न आएको ठाउँ भएको भएर चाहिँ इमोसनल अनि साइकोलोजिकल सपोर्ट दिनेलाई नै काउन्सिलिङ भनिन्छ. नाम के भन्नुभयो तपाईँको? मेरो नाम निकिता पाण्डे. निकिता, थ्याङ्क यू भेरी मच. यु आर ट्रु, करेक्ट टु अ ग्रेटर एक्सटेन्ट है. हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ गाइडेन्स जो कसैले पनि दिन सक्छ, चाहे सानो होस् ठुलो होस् होइन, सल्लाह दिने काम हो नि त. तर काउन्सिलिङ हुनको लागि चाहिँ त्यो के हुनु पर्यो त, हाम्रो भाषामा हाम्रो फिल्डमा भन्दाखेरि ट्रेन्ड हुनु पर्यो, प्रोफेसनल हुनु पर्यो. जो कोहीले दिन सक्छ त होइन, एउटा प्याटर्नमा, राइट? काउन्सिलिङमा चाहिँ गाइडेन्समा यो गर त्यो गर भनेर भन्न सकिन्छ भनेदेखि काउन्सिलिङमा हाम्रो जिम्मा यो गर त्यो गर भन्ने होइन. भर्खर निकितालजीले भन्नुभएको जस्तै हामीले विकल्प दिने हो. घुमाइ फिराइ चाहिँ सल्लाह नै हो हुन त, फेरि है घुमाइ फिराइ त्यो एउटा खालको सल्लाह नै जस्तो हो. तर काउन्सिलिङमा चाहिँ एउटा साइको एजुकेसन गर्ने
है कसैले केही सोध्यो भने चाहिँ प्रायः जस्तो यो भनेको यस्तो यस्तो हो मान्छेहरूले यस्तो गर्दाखेरि यस्तो हुन्छ यस्तो गर्दाखेरि यस्तो हुन्छ पोजिटिभ नेगेटिभ एस्पेक्ट यस्तो तपाईको लागि चाहिँ के उपयुक्त हुन सक्छ वी गिभ अल्टरनेटिभ्स एउटा राम्रो काउन्सिलर त्यो हो जसले चाहिँ एउटा क्लाइन्टलाई चाहिँ छर्लङ्ग देखाइदिन सक्छ है के अल्टरनेटिभ के हुनु त के गर्यो भने के हुन्छ त है काउन्सिलरको जिम्मा भनेको चाहिँ उसको स्ट्रेन्थहरू हाइलाइट गरिदिने हो है के कुरामा वर्कआउट गर्यो भने राम्रो हुन्छ भनेर पनि उ आफैलाई अवेर गराउने काम चाहिँ काउन्सिलरको जिम्मा हो है काउन्सिलरले यो गर त्यो गर तपाईले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्यो भने ही इज नट अ काउन्सिलर ही ओर सी हाम्रो फिल्डमा चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ ओके ब्याक टु द टपिक हामी कहाँ छौँ त भन्दाखेरि reasons for evaluating decision making abilities right यसले के गर्छ त highlight strengths and areas needing support कहाँनिर support चाहिन्छ right strength लाई highlight गरिदिने यो कुराहरुमा help गर्छ right example a student may struggle with choosing study topics or activities evaluating decision making shows where they need help यसमा के छ त छैन राइट के भन्छ स्ट्रगल गर्छ है स्टुडेन्ट मे स्ट्रगल गर्न स्ट्रगलिङ फेजमा हुन सक्छ गाह्रो भइरहेको हुन सक्छ विथ चुजिङ स्टडी टपिक्स चुज गर्नलाई गाह्रो भइरहेको हुन सक्छ अरू कुनै एक्टिभिटिजको लागि है अब इभ्यालुएट उसले डिसिजन मेकिङ कसरी गर्छ भनेर हामीले थाहा पायौँ पत्ता लगायौँ भने त कसरी हेल्प गर्ने भन्ने बाटो पनि हामीले चुज गर्न सक्छौँ भनिन्छ है त्यो भनेको के हो त कसरी हेल्प गर्न सक्छौँ हामीले राइट स्ट्र्याटेजी युज गर्न सक्छौँ है यसलाई चाहिँ पर्सन सेन्टर्ड थेरापी युज गर्ने कि सिबिटी युज गर्ने कि रिल्याक्सेसन मेथड्सहरू युज गर्ने कि डिप ब्रिदिङ युज गर्ने कि होइन गाइडेड इमेजरी युज गर्ने कि प्लेफुल मेथड युज गर्ने कि होइन के युज गर्ने भनेर चाहिँ उसको डिसिजन मेकिङ एबिलिटीबाट पनि केही हदसम्म चाहिँ हामीलाई थाहा हुन्छ हामीले कस्तो तरिका अपनाउनुपर्छ भन्ने कुरा भयो इभ्यालुएटिङ क्लाइन्ट्स डिसिजन मेकिङ थ्रु कम्युनिकेसन आस्क्स ओपन एन्डेड क्वेसन्स अबाउट एभ्री चोइस इज ओपन एन्डेड क्वेसन हिजो पनि कुरो भयो हाउ डु यु डिसाइड वाट टु डु फर्स्ट इन अ बिजी डे क्यान यु गिभ एन एक्जाम्पल अफ अ रिसेन्ट डिफिकल्ट चोइस यु मेड एउटा बिजी डेमा चाहिँ कसरी तपाईँले डिसाइड गर्नुपर्छ के गर्ने नगर्ने भन्ने कुरा लेट्स आस्क राइट क्यान यु गिभ एन एक्जाम्पल अफ रिसेन्ट डिफिकल्ट चोइस यु मेड अब जहिले पनि हामीले क्लाइन्टले चाहिँ यो यस्तो हुँदाखेरि चाहिँ गाह्रो भइरहेको छ मलाई यस्तो भनेको चाहिँ डिफिकल्ट सिचुएसन हो भनेर भेगली केही भनिरहेको छ भने चाहिँ हामीले चाहिँ जस्तै भनेर सोध्ने बानी बसाल्नुपर्छ जस्तै क्यान यु टेल मी द रिसेन्ट टाइम यस्तो भएको डिफिकल्ट चोइस लिनुभएको एउटा रिसेन्ट टाइम इक्जाम्पल दिन सक्नुहुन्छ भन्दाखेरि अब के हुन्छ पर्टिकुलर भयो है हामीले खोजेको आन्सर आउने भयो राइट त्यसरी क्वेसनिङ स्किल पनि हुनुपर्छ तपाईहरूले कम्युनिकेसन स्किल्स भनेर छुट्टै एउटा कन्टेन्ट नै पढ्नुहुन्छ त्यो क्वेसनिङ कसरी प्याराफ्रेजिङ गर्ने किवर्ड्स युज गर्ने मिररिङ के हो यो सम्पूर्ण कुराहरू तपाईँलाई कोर्समा आउँछ खासमा चाहिँ यो मेरो कोर्स चाहिँ त्यो कम्युनिकेसन स्किल्स पछि राख्दाखेरि तपाईँहरूलाई अझ बेटर इजी हुन्थ्यो मेरो हिसाबमा तपाईँहरूले अगाडि काउन्सिलिङ बारे अरू पनि राम्रोसँग अलिक केही पढ्नुभयो कि भनेर लागेको थियो तर यसो हेर्दाखेरि छैन जस्तो पनि लाग्छ तर पनि केही छैन है ठिक छ हामी अघि बढ्छौँ लिसन टु हाउ द क्लाइन्ट एक्सप्लेन्स देयर थिङ्किङ कसरी एक्सप्लेन गरिरहेको छ बिचबिचमा रोकेर ले एक्सप्रेस गरिरहेको छ होइन एकदमै डराइ गरिरहेको छ आँखा यताउति हेरेको छ होइन अथवा चाहिँ उसले झुटो बोलाए टाइपको जेस्चर छ अथवा के छ वी निड टु नोट डाउन वी निड टु टेक नोट होइन अब्जर्भ इफ दे टेक रेस्पोन्सिबिलिटी फर चोइसेस अर ब्लेम अदर्स उसको प्याटर्न के छ त रेस्पोन्सिबिलिटी आफ्नो एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी लिने उसको खालको प्याटर्न छ कि अरूलाई ब्लेम गर्छ खासमा मेरो आमाले यस्तो गर्नुभएको थियो त्यहाँदेखि मलाई यस्तो भयो भनेर उसले सुरु गर्छ कि कुरा के भन्छ त उसको प्याटर्न के छ वी हेभ टु नो right? Note if they ask for advice appropriately or rely too much on others. Look for patterns in past decisions, good judgment, impulsiveness, or avoidance. Are you getting it? सबैजना भइरहेको छ पास्ट प्याटर्नमा पनि राम्रो खालको गुड जजमेन्ट गर्ने खालको छ कि छैन एकदमै छिटछिटै रिसाउने खालको छ कि उसले एभोइड गर्ने खालको छ कि हैन त्यो कुराहरु चाहिँ हामीले पत्ता लगायौं भने that would be better to go near to the solution हैन यो हिलिङ प्रोसेसमा चाहिँ
त्यसले चाहिँ टेवा पुर्याउँछ भन्छ है. Example, a client may say they always followed friends' choices without thinking, showing difficulty in independent decision making. होइन, साथीले चाहिँ मेरो साथीहरू जहिले पनि सही हुन्छन्, साथीले जे भन्ने त्यही गर्ने हो, मेरो सङ्गतै राम्रो साथी मात्रै छ भनेर भन्छ अरे भने अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि इन्डिपेन्डेन्ट डिसिजन मेकिङ रहेन रहेछ भनेर बुझ्नु पर्यो. Right? Okay. Steps involved in decision making: identify the problem or choice, understand what needs to be decided. के decide गर्नुपर्छ यहाँनिर. Consider options, think about possible actions or solutions. Actions, के actions लिन सकिन्छ, solution के हुन्छ, weigh pros and cons, right? Look at benefits and risks of each choice. Make a choice, select the best option based on thinking. Thinking को हिसाबमा thinking pattern को हिसाबमा के होला त best option, right? Act on decision. Carry out the chosen action, review outcome. Reflect on the result and learn from it. भन्ने कुरा छ. यो कुराहरू त्यति धेरै भनिरहनु पर्दैन जस्तो लाग्छ. You can do a self study as well. Example हेर्छौँ हामी. Deciding whether to study extra hours or take a rest. Identify a problem. Tired but need to study. Right? Consider options गर्ने कि study गर्ने. है, benefit र drawbacks हेर्दाखेरि के छ, weigh pros and cons, more energy versus better preparation. अब choice मा के छ, make a choice, study for 1 hour or अनि then rest भनेर छ. Right? Act, follow the plan. जे भनिएको छ. Review मा did it work, learn from it for the next time. त्यसले काम गर्यो गरेन. Right? Precaution के हो त, you can say do not judge or criticize the client's decisions. Be patient and let them explain their thinking. आरामले चाहिँ उनीहरूले के सोचेको छ त्यो भन्ने टाइम दिनुपर्छ. कुनै कुनै बेला हामी आफैलाई अलिकति छिटो भन्दै हुन्थ्यो अथवा चाहिँ टाइम वेस्ट गरिरहेको छ भने मनमा नै लाग्न पनि सक्छ. तर now we should know that we are wearing the hat of a counselor. है, हामी त काउन्सिलर हौ नि त, हामी उसको साथी हौ र. साथी भए पनि खालि एउटै कुरा गर्छ, जहिले एउटै कुरा गर्छ भनेर हामीलाई झिझो लाग्न सक्छ, च्याउ लाग्न सक्छ. तर काउन्सिलरले त्यस्तो भन्न पाइएन. है, ठिक छ. तर यदि तपाईलाई च्याउ नै लागेको छ, गाह्रो नै भएको छ भने पनि तपाईले चाहिँ त्यहाँनिर एक्सप्रेस गर्नुपर्छ. ठ्याक्कै एकैछिन ल मलाई चाहिँ म ठ्याक्कै आउट अफ माइन्ड भएँ कि तपाईले एकचोटि त्यो भर्खरै भन्नुभएको कुरा फेरि रिपिट गर्नुहुन्छ भनेर, अथवा आफूलाई के भइरहेको छ त्यो चाहिँ एक्सप्रेस गर्नुपर्छ सेसनमै. है, हियर एन्ड नाउमै. है, जरुरी छैन कि जहिले पनि काउन्सिलर चाहिँ एउटा फुल अन स्टेटमा मात्र हुन्छ भन्ने छैन. आखिरमा हामी पनि मानव हौँ होइन, हामीलाई पनि समस्या हुन्छ. हामी आफै पनि विभिन्न समस्याबाट गुज्रिरहेका हुन्छौँ, हुन सक्छौँ. राइट? सो हामी चाहिँ एक्सप्लेन गर्नुपर्छ, हामीले चाहिँ भन्नुपर्ने हुन्छ त्यहाँनिर चाहिँ. एक्सप्लेन भन्दाखेरि we need to express. Right? Be patient and let them explain their thinking. Respect cultural and personal values. Right? Cultural, personal value different हुन सक्छ आफ्नै खालको. Avoid pushing the client toward a right answer. कहिले कसो हामीलाई लाग्न सक्छ उसले यस्तो भनिरहेको छ तर मलाई यो इट साउन्ड्स अ बिट अफ, कता चाहिँ कन्क्रेन्ट नै भइरहेको छैन, तालमेल मिलिरहेको छैन. उसले हिजो भनेको कुरा र आज गरेको त्यो कुरा त्यो तालमेल मिलिरहेको छैन भनेर तपाईँ लाग्न सक्छ. अनि तपाईँले चाहिँ जबरजस्ती राइट आन्सर दियो अथवा चाहिँ साँचो कुरा बोलोस् भनेर केही गर्ने हो त होइन. वी निड टु गिभ देम टाइम. राइट? दे निड टाइम टु एक्सप्रेस ट्रुथफुल्ली. होइन, एउटा स्पेस चाहिएको छ. त्यो झुटो बोलिरहेको छ भन्नुको मतलब नै त्यहाँनिर अझै पनि उसले चाहिँ ट्रस्ट गरेको एन्भाइरोमेन्ट छैन. ऱ्यापो बिल्डिङमा अझै काम हुन बाँकी छ भन्ने बुझ्नु पर्यो. राइट आन्सर, राइट कुराहरू भनिरहेको छैन पनि. है, अनि हामी टाइम दिन्छौँ, बिस्तारै चाहिँ कुराहरू खुल्दै जान्छ. है, मेन्टेन कन्फिडेन्सियालिटी एन्ड ट्रस्ट. अब्जर्भ विदाउट interrupting or pressuring. Example, if a client regrets past decisions, the counselor should focus on understanding, not blaming. काउन्सिलर भएर है मैले यस्तो गर भनेको थिएँ अनि गर्नु भएन, ठिक्क पर्यो भन्ने हो त? तपाईलाई यस्तो गरेर यस्तो भयो भन्ने हो त? होइन. एज अ काउन्सिलर हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एक्सटर्नल फ्याक्टर यो सिचुएसनमा चाहिँ सिचुएसनले गर्दाखेरि तपाईँले यस्तो खालको स्टेप लिन पुग्नुभयो होइन. ऊ आफैलाई पनि, यो क्लाइन्टलाई पनि आफूलाई ब्लेम गर भनेर हामीले भन्दैनौँ
है हामी बुझ्न सक्छौँ है यो चाहिँ तपाईले त्यो सिचुएसनमा त्यसरी लिनुपर्ने त्यो अवस्था त्यसरी सिर्जना भयो भनेर हामीले उल्टो बुझाउँछौँ है एन्ड वी ट्राई टु अन्डरस्ट्यान्ड देम वी सो एम्पथी वी डोन्ट ब्लेम राइट ब्लेमिङ गर्यो भने खेल खतम आर वी गेटिङ है कुराहरू सुनिएको छ म्याम हजुर सुनिरहेछ निद्रा लागेन नि निद्रा सिद्रा लागेको छ झ्याउ लागेको छ भने पानी पिउनुहोस् है पानी पिउनुहोस् अलि स्ट्रेच गर्नुहोस् कसरी आराम हुन्छ आराम रुममा बस्नुहोस् तर धेरै आराम एकदमै निद्रै लाग्ने गरी आराम रुममा पनि नबस्नु है त ल अलिकति तपाईलाई अल्छी लागेको छ भने यस्तो ब्याकबोनलाई स्ट्रेट पारौँ बसौँ पानी पिउँ ओके डकुमेन्टेसनको कुराहरू तपाईहरु आफै हेर्नुहुन्छ यो आई विल बी सेन्डिङ दिस पछि है की मेसेज इभ्यालुएटिङ डिसिजन मेकिङ हेल्प्स काउन्सिलर अन्डरस्ट्यान्ड हाउ क्लाइन्ट थिङ्क्स solve problems and takes responsibility. It shows areas of strength and need for guidance. कहाँनिर के हो strength उसको अनि guidance कहाँनिर चाहिन्छ भन्ने कुरा done with care, patience and respect. It supports clients in making better choices and improving life skills. यो त भन्नै परेन है अब आयो एउटा विशेष टपिक evaluate suicidal thoughts भन्ने कुरा है concept of suicidal thoughts. Has anybody here taken यो suicide सम्बन्धी कुनै एउटा ट्रेनिङ अटेन्ड गर्नु भएको छ कसैले छ म्याम छ कसले छ भन्नुभयो मैले एलिला ओके धेरै कुरामा अगाडि हुनुहुँदो रहेछ ठिक छ है यो सुइसाइडलको केसको ट्रेनिङ तपाईहरुले जहाँनिर लिन पाउनुभयो अवसर पाउनुभयो लिँदा राम्रो भन्छु म चाहिँ है इभ्यालुएट सुइसाइडल थट्स हाम्रो क्लाइन्टमा पनि सुइसाइडल थट्स छ छैन भन्ने कुरा इभ्यालुएट गर्न निकै नै आवश्यक छ कन्सेप्ट अफ सुइसाइडल थट्समा हामी पढ्छौँ यहाँ सुइसाइडल थट्स आर मोमेन्ट्स व्हेन अ पर्सन फिल्स सो ओभरवेल्म्ड बाइ स्याडनेस स्ट्रेस अर होपलेसनेस जिन्दगीमा मैले केही गर्न सकिँदैन म रहनुको कुनै उद्देश्य छैन म बाँचेर केही छैन म के को लागि हुँ भनेर उद्देश्य विहीन भयो है निराशापन जस्ट निराशापन स्ट्रेस स्याडनेस मात्रै भरि भराउ भयो भने अब उसलाई मर्न मन लाग्छ मर्ने खालको सोचहरू आउँछ राइट के भनिन्छ त these thoughts are not a sign of weakness but a signal that the person is in deep emotional pain and needs understanding प्राय मान्छेले के भन्नुहुन्छ त अन्डरस्ट्यान्डिङ केयर एन्ड सपोर्ट है कसैले केही निराशापनको कुरा गर्नुभयो भने तिमी स्ट्रङ हुनुपर्छ अस्ति त्यहाँनिर एउटा मिममा पनि आउँछ नि हैन आउँथ्यो को रोइरहेको थियो एन्ड देन कसैले चाहिँ हैन तिमी स्ट्रङ हुनुपर्छ एज अ काउन्सिलर डु वी से स्ट्रङ हुनुपर्छ भनेर नो द्याट्स नट हाउ वी सपोर्ट राइट उसलाई गाह्रो भइरहेको छ रुन्छ रुन दिउँ हैन त्यो स्ट्रङ हुनुपर्छ भनेर त्यो रोइरहेको इमोसन चाहिँ एक्सप्रेस भइरहेको क्रममा चाहिँ रुनै हुँदैन भन्ने खालको रिस्ट्रिक्सन छ भने द्याट इज रङ तर त्यति भन्दै गर्दाखेरि रोगको रोइ छ अनि त्यस पछाडि एकदमै अरू कुनै काम गर्नै नसक्ने गरी त्यस्तो अवस्थामा छ रोइको रोइ छ भने त्यो पनि राम्रो होइन राइट These thoughts are not a sign of weakness, but a signal that a person is in deep emotional pain and needs understanding, care, and support. Recognizing and talking about these thoughts early can help prevent harm and guide the person towards hope and help. है समयमै यो चाहिँ सुइसाइडल थट हो भनेर बुझियो जानियो भने हामीले हेल्प गर्न सक्छौँ भनेर भन्यो है Suicidal thoughts are thoughts about not wanting to live or wanting to harm oneself. Obviously, thoughts about मलाई जिउन मन छैन अबबाट राइट म जिउनुको कुनै सार छैन भन्ने खालको थट्स आयो भने द्याट्स अ सुइसाइडल थट राइट आफैलाई हार्म गर्नुपर्छ गरौँ जस्तो लाग्यो भने द्याट्स अल्सो सुइसाइडल थट राइट दिस थट्स usually come when a person feels very sad, lonely, or hopeless.
Having such thoughts does not mean the person truly wants to die. Same thing, right? It means the person is in deep emotional pain and needs help and support. याद गरौँ है कुनै कुनै कुरा चाहिँ यो चाहिँ याद गर्नुपर्छ जस्तो लाग्यो भने तपाईँहरू नोटबुक लिएर बस्नुहोस् टिप्नुहोस् पनि टिप्नु भयो भने हाम्रो रिकल गर्ने शक्ति चाहिँ बढ्छ हैन पछि मात्र गएर यो पल्टाउने हो भन्दा पनि अहिले भर्खरै बनिरहेको बेलामा के टिप्नुभयो भने सरसर्ती मात्र हेर्दाखेरि पनि तपाईँलाई एक्जामतिर यसको एक्जामबाटै पढ्नु पर्दैन right okay indicators and warning signs of suicidal ideation talking about feeling hopelessness or useless right एकदम निराश अब केही गर्न सकिँदैन म त केही पनि गर्न सक्दिनँ म विकल्पै देख्दिनँ उसले अल्टरनेटिभ नै देख्दैन जीवनमा भने अब उसलाई उसमा चाहिँ सुइसाइडल आइडिएसन आउँछ राइट saying things like life is meaningless or I am a burden म त यो धरतीकै बोझ हो म त केही काम लाग्दैन रहेछु right losing interest in things they once enjoyed केही समय अगाडि म गेमहरू खेल्थेँ मलाई ड्रइङहरू गर्न इन्ट्रेस्ट थियो गीत गाउन म इन्ट्रेस्ट थियो डान्स गर्न इन्ट्रेस्ट थियो हिजो आज त मलाई केही पनि गर्न इन्ट्रेस्ट छैन मान्छेहरू अगाडि बस्दाखेरि म त एक्लै फिल हुन्छ मान्छेहरू बोलिरहेको देख्दा पनि मलाई त गाह्रो फिल हुन्छ राइट चेन्जेस staying alone and avoiding family or friends right big changes in sleep or eating habits एकदमै ठुलो चेन्ज आउने कोहीले एकदमै धेरै खाने कोहीले एकदमै थोरै खाने है बुलिमिया भनिन्छ कोही त्यस्तो पनि हुन सक्छ बुलिमिया भनेको धेरै खाने रोग हुन सक्छ कसैमा चाहिँ कोहीलाई चाहिँ एनारोक्सिया नर्भसा हुन सक्छ त्यो भनेको चाहिँ एकदमै कम खाने त्यस्तो पनि हुन सक्छ तर यहाँनिर चाहिँ दिस केस इज डिफरेन्ट यो चाहिँ स्ट्रेसको कारण यो चाहिँ सुइसाइडल थट एकदम गाह्रो भएको कारण चाहिँ धेरै खाने सुत्ने त्यो हुन सक्छ धेरै खाने नखाने सडन एङ्गर स्याडनेस और क्वाइट बिहेभियर त्यो पनि हुन सक्छ What are we talking about? हामी के चाहिँ डिस्कस गर्दैछौँ वार्निङ साइन्स इन्डिकेटर्स एन्ड वार्निङ साइन्स अफ सुइसाइडल आइडिएसन अर्को के हुनसक्छ गिभिङ अवे बिलोङ्गिङ्स अर सेयिङ गुड बाई अनयुजली अब एक्कासी के हुन्छ त आफूलाई सबैभन्दा मनपर्ने अघि पछि चाहिँ यो मेरो कसैले छुने होइन है भन्ने कुरो अहिले आएर यो तँलाई लैजा अब मलाई चाहिँदैन भनेर बिहेभियर देखायो भने ल यहाँ केही न केही गडबडी छ भनेर हामीले बुझ्नु पर्यो है अब एक्कासी सबैतिर चाहिँ आफन्तजनतिर साथीहरूलाई भेट्न गइरहेको छ उसले एकदमै हाँसी खुसी मान्छेहरूलाई अचम्म लाग्नुपर्छ अब आज काउन्सिलर हामीले त्यो भ्यू गर्नुपर्छ यो किन भइरहेको छ त भनेर यो समथिङ दिस इज अ साइन भनेर बुझ्नुपर्ने हुनसक्छ राइट योभन्दा अलावा के हुन सक्ला त कुनै बेला चाहिँ काउन्सिलिङ सेसनमै आउँदाखेरि पनि हामीले जुन क्लायन्ट आउनुहुन्छ उहाँको फिजिकल स्टेट कस्तो छ त्यो पनि हेर्न आवश्यक हुन्छ यो सुइसाइडल आइडिएसन चेक गर्दाखेरि हो सधैँ जसो उसले चाहिँ हाफ सर्ट टी सर्ट लगाएर आइरहेको छ अरे हो अथवा स्लिभलेस लगाएर आइरहेको छ तर आजको सेसनमा चाहिँ उसले फुल लगाएर आयो सबैतिर ढाकेर आयो इभन क्याप समेत लगाएर आयो अब त्यहाँ केही न केही गडबड छ कसरी त भन्दाखेरि मेबी ही ओर सी हेज एटेम्प्टेड हियर राइट नाडीमा काट्ने खालको पुरा कामहरू गरेको छ कि अथवा के एउटा सुइसाइडल एटेम्प्ट गर्ने खालको के अरू कामहरू गर्न खोजेको छ कि त्यो लुकाउनको लागि चाहिँ झ्यापछुपै लगाएको हो कि लुगा होइन त्यो पनि हुनसक्छ कहिले कसो त्यसलाई पनि सिम्पटमको रूपमा बुझ्नुपर्छ भन्ने कुरा छ होइन अथवा चाहिँ आँखा रातो भएको छ कि अथवा के छ त उसको पहिलेभन्दा अहिले के डिफ्रेन्स छ त्यो कुराहरू हेर्नुपर्ने भयो आर वी गेटिङ इट हामी सुन्दैछौँ सुत्नुभयो कि के हो छैन म्याम okay factors that contribute to suicidal thoughts long lasting sadness or depression right वरपर पनि स्याडनेस कसैले सुइसाइड गरेको भन्ने खबर देख्दा सुन्दाखेरि ब्याकग्राउन्ड यसो अलिकति यहाँले सुन्दा हेर्दा हामीले त्यस्तै खालको स्टोरी भेट्छौँ नि त होइन ऋणमा डुबेको होइन अथवा चाहिँ केही एक्सपेक्टेसन थियो त्यो फुलफिल नभएको मान्छेहरूले नसुनिदिएको होइन हामीले केही समय अगाडि पनि आत्मदाह गरेको खबर सुन्यौँ
होइन त्यो किन त इजन द्याट लङ लास्टिङ एकदमै ठुलो स्याडनेस होइन त याद गरौँ हामीले यहाँ डिप्रेसन भनेर लेखेको भए पनि हामीले एज अ साइको सोसल काउन्सिलर हामीले यो क्लिनिकल टर्म्सहरू भनिन्छ डिप्रेसन ठुल्ठुलो टर्म्सहरू चाहिँ हामी युज गर्दैनौँ डिसअर्डरको टर्म्सहरू हामी चाहिँ एकदमै तनाव भएको उच्च तनाव भन्ने खालको त्यो इजी टर्म्सहरू युज गर्छौँ वाइ बिकज किनभने हाम्रो उद्देश्य त्यो ठुल्ठुलो वर्डहरू सुनाएर चाहिँ अझ ट्रमाटाइज गर्ने चाहिँ हाम्रो उद्देश्य होइन एज अ साइको सोसल काउन्सिलर्स यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ हामीले पढ्दै गर्दाखेरि तपाईँहरूको अन्य कोर्समा पनि म्यामहरूले अब क्लिनिकल फिल्डको म्यामहरू आउँदाखेरि त्यही किसिमको शब्दहरू प्रयोग गर्नुहुन्छ तर हामीले साइको सोसल एज अ साइको सोसल काउन्सिलर चाहिँ हामी काउन्सिलिङमा चाहिँ हामीले के भन्छौँ त यसलाई हामीले कसरी हेर्नुपर्छ तपाईँहरूको आफ्नै भ्यू आफ्नै हेर्ने अर्कै पर्सपेक्टिभ हुनुपर्छ हामीले डिप्रेसन एकदम अथवा चाहिँ यो बाइपोलर डिसअर्डर ठुलो भनेर एङ्जाइटी इभन एङ्जाइटी भनेरै टर्म त्यो पनि ठुलो हो हामीले तनाव उच्च तनाव भनेर चाहिँ युज गर्ने गर्छौँ प्रायः एज अ साइको सोसल काउन्सिलर है त त्यो भयो I was about to add something, I just forgot. Okay, I will tell it. Stress from school, work, or family problems, factors that contribute to suicidal thoughts. Right? Feeling unloved, rejected, or alone. हामी बुझ्छौँ है यो मलाई कसैले माया गर्दैन म हुनु नहुनुको कुनै मतलबै छैन भने म किन बाँच्ने त जहाँ पनि रिजेक्ट गरेको छ हामी कतै कतै न्युज सुन्न सक्छौँ कुनै जब अप्लाई गर्न गएको छ धेरै ठाउँमा अप्लाई गर्न गएको छ तर जहाँ पनि रिजेक्टेड धेरै नै हाई लेभल अफ फ्रस्ट्रेसन हुनसक्छ र सुइसाइडको अटेम्प्ट गर्ने पनि हुनसक्छ राइट एकदमै एक्लिएर पनि बुलिङ अर ह्युमिलिएसनले पनि सुइसाइडल थट्स ल्याउने सम्भावना बढी प्रबल हुन्छ भन्छ है अब बुलिङ र ह्युमिलिएसन पनि चाहन्छु नि होइन एकदमै ठुलो होइन हामीले वर्क प्लेस हेरासमेन्ट सुन्छौँ ह्युमिलिएसन बुलिङ सुन्छौँ दे आर भेरी डेन्जरस राइट लस अफ अ लभड वान दिस इज अल्सो ह्युज कज आफ्नो भनेर मानेको कल्पनै गर्न नसकेको आफ्नो नजिकको व्यक्तिको देहावसान भयो मृत्यु भयो भने अब के हुनसक्छ कसैलाई म पनि जिउँदिनँ होइन म मात्रै बाँचेर के गर्ने मेरो आफ्नो भन्ने ऊ एकजना थियो म मात्र बाँचेर के गर्ने भनेर सुइसाइडल एटेम्प्ट गर्नेहरू पनि हामी भेटाउन सक्छौँ समाजमा है फेलियर इन एक्जाम्स or वर्क ल्याक अफ इमोसनल सपोर्ट पास्ट ट्रमेटिक एक्सपिरियन्सेस है ट्रमा पास्टमा केही भएको थियो ठुलो घटना वी क्यान इमेजिन Methods for assessing suicidal thoughts, talking kindly and directly with the person, asking simple and caring questions, listening carefully without interrupting, observing body language and emotions, noting repeated negative thoughts about life. Simple questions के use गर्न सकिन्छ Have you been feeling very sad or hopeless lately? होइन हिजो आज निकै नै निराश हुनुहुन्छ अथवा चाहिँ हुन्छ नि त्यस्तै नेगेटिभ कुराहरू मात्र मनमा खेलिरहन्छ एकदमै होपलेस हुनुभएको छ हिजो आज डु यु एभर फिल लाइक लाइफ इज टु हार्ड टु ह्यान्डल जीवनलाई ह्यान्डल गर्न सामना गर्न यो बाधा अडचनहरू सामना गर्न निकै नै कठिन भइरहेको जस्तो महसुस हुन्छ वेन यु फिल अपसेट वाट काइन्ड अफ थट्स कम टु यर माइन्ड निराश हुँदाखेरि स्याड हुँदाखेरि दुखी हुँदाखेरि कस्ता खालका सोचहरू आउँछन् तपाईँको माइन्डमा यस्तै यी सिम्पल क्वेसन यु क्यान रिसर्च एज वेल है प्रिकसन टु फलो ड्युरिङ द असेसमेन्ट स्टे काम एन्ड पेसेन्ट हामी एसेस गरिरहेका छौँ आफै नै हामी आत्तियौँ हाम्रो एक्सप्रेसनमा देखियो भने त्यहाँनिर केही न केही गडबडी हुनसक्छ राइट स्टे काम एन्ड पेसेन्ट नेभर जज अर ब्लेम द पर्सन टेक एभ्री वार्निङ साइन सिरियसली मलाई त मर्नु मन लाग्छ भनेको छ काउन्सिलरको हिसाबमा चाहिँ अब के मजाक गरिरहेको भन्ने खालको फिलिङ आउन पनि सक्छ तर यस्तो मर्ने खालको केही कुरा गर्यो भने त्यसलाई लाइटली लिनु हुँदैन राइट टेक एभ्री वार्निङ साइन सिरियसली याद गरौँ सुइसाइडल एटेम्प्टको सुइसाइडल आइडिएसनको कुनै पनि कुरा आयो भने वी ब्रिच द कन्ट्र्याक्ट हाम्रो कन्फिडेन्सियालिटी भङ्ग हुन्छ जुन हामी काउन्सिलिङको सुरुको फेजमा नै हामीले काउन्सिलिङ यस्तो हो यो केसमा चाहिँ कन्फिडेन्सियालिटी भङ्ग हुन्छ आफूलाई हार्म गर्दाखेरि अरूलाई हार्म गर्न कोसिस गर्दाखेरि होइन
चाहिँ यो चाहिँ पेरेन्ट्सलाई भनिदिनु पर्ने हुन्छ अथवा चाहिँ सम्बन्धित निकायमा चाहिँ कुरा पुर्याउनु पर्ने हुन्छ भन्ने कुरा हामी अगाडि पनि भन्छौँ र यहाँनिर हामीले त्यस्तो केही कुरा गर्यो भने चाहिँ हामी त्यो चाहिँ कन्फिडेन्सियली चाहिँ ब्रिच गर्नुपर्ने हुन्छ है रेस्पेक्ट प्राइभेसी एन्ड डिग्निटी बी सपोर्टिभ एन्ड केयरिङ सिक हेल्प फ्रम रेस्पोन्सिबल एडल्ट्स अर प्रोफेसनल्स ठिक छ when needed है यहाँनिर सुसाइडल आइडिएसन भएको बेला त विविध कुराहरू आउँछ पेरेन्ट्सको सपोर्ट चाहिन सक्छ इभन सुपरभाइजरको आफूलाई मात्रै सबै कुरा कहाँ थाहा हुन सक्छ त कहिल्यै सुसाइडल केस चाहिँ ह्यान्डल नगरेकोलाई सुसाइडल केस आएको छ भने त तपाईँले भर्खरै सल्भ गर्छु भनेर नसक्न सक्छ है नसकिने केसमा सुपरभाइजरसँग हामी हेल्प लिन्छौँ प्लस हामीले आफैले पनि रिसर्च गर्छौँ प्लस के गर्छौँ त referral mechanism है referral mechanism counts the most अरू प्रोफेसन जस्तै यहाँ कतिपय प्रोफेसनहरूमा हामी कमर्सियलाइज भएको देख्न सक्छौँ जसरी पनि यो क्लाइन्ट मेरै हो मैले नै उपचार गर्ने हो भन्ने खालको प्रविधि त्यस्तो खालको प्रवृत्तिहरू चाहिँ देख्न सकिन्छ बट वी आर हेल्पिङ प्रोफेसन हामी कम्प्यासनेट एन्ड एम्पथीमा चाहिँ कम्प्यासन र एम्पथीमा हामी बिलिभ गर्छौँ हामीले एउटा क्लाइन्ट छ त्यसलाई म महिनौसम्म लिइरहन्छु भनेर त्यस्तो खालको चाहिँ एउटा उद्देश्य लिएर काम गर्ने हुँदै होइन है हिल भयो भने बाई बाई हो हिलिङ प्रोसेसमा छ अब उसले आफै डिसाइड गर्न सक्ने छ सपोर्ट मेकानिजम उसको आफ्नै स्ट्रङ भइसकेको छ भने नाउ वी से बाई बाई उसलाई राखिराख्ने हो त होइन राइट हामीले सक्दैनौँ भने रिफर पनि गर्नुपर्ने हुन्छ रेकर्ड्स एन्ड डकुमेन्टेसन टु बी मेन्टेन्ड यो हामी आफै हेर्छौँ के कुराहरू रेकर्ड गर्छौँ सिम्पल मेसेज टु रिमेम्बरमा के छ भन्दाखेरि सुइसाइडल थट्स आर अ साइन अफ डिप इमोसनल पेन टकिङ ओपनली एन्ड काइन्डली क्यान सेभ लाइफ्स अर्ली हेल्प एन्ड सपोर्ट मेक अ बिग डिफरेन्स एभ्री वान डिजर्भ्स केयर अन्डरस्ट्यान्डिङ एन्ड होप केही छ त यसमा छैन है ल अब एकछिन के गरौँ त भन्दाखेरि 5 मिनट्स ब्रेक तपाईँहरूको लागि है पानी पिउनुहोस् सर्ट ब्रेक लिनुहोस् 5 मिनट्स ब्रेक एट 15 चाहिँ हामी फेरि सुरु गर्छौँ है अलिकति ब्रेक लिनुहोस् सुन्दा सुन्दा झ्याउ लागेको हुनसक्छ के छ झ्याउ लागेको छ छैन च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ म त आफै एक्लै बोलिरहेको छु जस्तो फिल भइरहेछ है मलाई त्यसै कारण म त्यति प्रिफर गर्दिनँ फिजिकल क्लासेसमा चाहिँ रमाइलो हुन्छ प्राय चाहिँ ग्रुप एक्टिभिटिज गर्न यसो उसो गर्न है त्यो हुन्छ अब म कन्फ्युजनमा छु हाम्रो यहाँ रोल प्ले गर्दाखेरि कसरी गराउनु पर्छ भन्ने कुरा पछि अन्तिम दिनमा चाहिँ हामी रोल प्ले पनि गर्छौँ म्याम के एक्टिभिटी पनि गर्दै गरौँ न अनि अलिक रमाइलो हुन्छ एक्टिभिटी ल ठिक छ तपाईँहरूलाई म अहिले चाहिँ एक्टिभिटी एज एन एक्टिभिटी बक्स ब्रिदिङ गर्न चाहिँ एउटा हामी बक्स ब्रिदिङ गर्छौँ है त ल कसरी गर्ने कसैलाई थाहा छ होला यहाँ बक्स ब्रिदिङ भनेको के हो भनेर इट्स अ काइन्ड अफ कोपिङ मेकानिजमको स्टाइल होइन रिल्याक्सेसनको लागि युज हुन्छ अलि स्ट्रेसमा भएको क्लाइन्टहरूसँग गाह्रो भएको क्लाइन्टहरूसँग हामी ब्रिदिङ युज गर्न सक्छौँ है इट्स कल्ड बक्स ब्रिदिङ ओर स्क्वायर ब्रिदिङ के गर्छौँ त भन्दाखेरि ब्रिथ
1 2 3 4 भन्दाखेरि इनहेल, राइट, श्वासभित्र। पज पनि त्यही 1 2 3 4 काउन्ट गर्दासम्म पज। अनि फेरि एक्सेल गर्ने पनि 1 2 3 4, राइट। अनि फेरि एक्सेल गरिसकेपछि पनि 4 नै, 4 काउन्ट हुँदासम्म नै। त्यसलाई भनिन्छ बक्स ब्रिदिङ, है। क्यान वी स्टार्ट? गिभ मी थम्स अप। म्याम एक्सपिरेसन पछि पज पनि गर्ने हो 4 काउन्ट यस गर्दासम्म? यस, पज हो। ए जस्तै आई विल गिभ अ डेमो यसरी। लेट मी स्टार्ट, है। इनहेल, exhale, pause, यस्तो, ठिक छ? I'll say start and you guys start over there, है त? Inhale, pause, exhale, pause. Let's repeat it again. Inhale, pause, exhale, pause, done. How many of we are here? म्याम यो ब्रिदिङ एक्सर्साइज गर्दा आफूले पनि अनि अरूलाई गराउँदा कतिचोटि जस्तो गर्दा राम्रो हुन्छ? 5 चोटि 6 अब चोटि? प्राय चाहिँ 3 राउन्ड 4 राउन्ड जति चाहिँ गरिन्छ यो चाहिँ, है। अब क्लाइन्टको कन्डिसन हेरिकन धेरै गरिराख्यो भने पनि छ्याउ लाग्न सक्छ नि त। त्यो हामीले इट टोटली डिपेन्ड्स अन द क्लाइन्टको सिचुएसन के, एक्सप्रेसन हेर्छौँ हामी। त्यसै कारण चाहिँ एकदम फिजिकल्ली निकट हुनु चाहिँ एकदमै चाहिन्छ नि त। अब अहिले पनि खासमा यो अनुहार देखाउनु पर्ने हो तपाईँहरूले, है। मलाई त साह्रै नराम्रो पो लागेको छ त, अनुहार देखिँदैन, कोसँग बोल्या हो, है। एनिवेज, केही छैन, आफ्नो एउटा खालको बिहेभियर र बाध्यता पनि हुनसक्छ, होइन। मलाई भन्नुहोस् तपाईँहरू एउटा काम इन्भाइरोमेन्टमा हुनुहुन्छ कि हुनुहुन्न? थम्स अप दिनुहोस्। एउटा केओसमा हुनुहुन्छ कि काममा हुनुहुन्छ? के यो जसले थम्स अप दिनु भएन उहाँहरू चाहिँ केओसमा हुनुहुन्छ भनेर मैले उ गरेँ, है त, अनुमान गरेँ। ओके, ठिक छ। ओके, त्यसो भए हामी अब फेरि स्क्रिन सेयर गर्छौँ। कहाँ छौँ हामी? ल, है त। एसेसमेन्ट अफ कोपिङ बिहेभियर। एसेसमेन्ट अफ कोपिङ बिहेभियर। कोपिङ बिहेभियर भन्ने बित्तिकै सामना गर्ने तरिका, राइट। कुनै पनि सिचुएसन आएको छ त्यसमा कसरी सामना गरिन्छ त्यो कुरालाई एसेस गर्ने भयो। एसेस गर्नु भनेको फेरि पनि म भन्छु इट इज ग्यादरिङ द इन्फर्मेसन, है। एनी वे अफ ग्यादरिङ द इन्फर्मेसन इट इज कल्ड असेसमेन्ट इन आवर साइकोलोजिकल, हाम्रो काउन्सिलिङको एउटा टर्म हो यो, काउन्सिलिङभित्र पर्ने एसेसमेन्ट, है। याद गरौँ हाम्रो क्लिनिकल जुन टर्महरू हुन्छ त्यहाँनिर चाहिँ डायग्नोसिस गर्ने टेस्ट गर्ने भन्ने कुरा हुन्छ, तर हाम्रो मातहतभित्र चाहिँ डायग्नोसिस गर्ने टेस्ट गर्ने भन्ने कुराहरू पर्दैन। अब अनलेस एन्ड अनटिल यु गाइज आर फ्रम द क्लिनिकल ब्याकग्राउन्ड एज वेल, होइन, क्लिनिकली नै तपाईँहरू जानुभयो भने चाहिँ त्यहाँनिर पाइन्छ। अदरवाइज हामीले चाहिँ कहिले पनि हामी डायग्नोस गर्छौँ, टेस्ट गर्छौँ भनेर हामी गर्दैनौँ, है। हाम्रो यो एरियाभित्र पर्दैन। हामीले के गर्छ त, असेस गर्छौँ, हामीले आइडेन्टिफाई गर्छौँ, प्रब्लम आइडेन्टिफिकेसन गर्छौँ, है। त्यो अनुरूप हामीले चाहिँ गोल सेटिङ गर्छौँ, त्यसरी कामहरू, त्यसरी त्यस्तो खालको टर्महरू चाहिँ युज गर्छौँ। ओके, मुभिङ ब्याक, इम्पोर्टेन्स अफ इभ्यालुएटिङ स्ट्रेस एन्ड कोपिङ स्ट्राटेजिज। Assessment of coping behavior is about understanding how a person deals with stress, problems, or challenges in their daily life.
राइट कसरी एउटा स्ट्रेस छ भने समस्याहरू छ भने चाहिँ कसरी उसले चाहिँ सामना गरिरहेको छ गर्ने गरेको छ right it looks at the strategies they use to stay calm solve problems or manage difficult emotions कुनै गाह्रो समय आएको छ सिचुएसन आएको छ त्यहाँबाट भाग्ने गर्छ कि अथवा उसले उसलाई चाहिँ एउटा पोजिटिभ वेमा चाहिँ ट्याकल गर्ने कोसिस गर्छ राइट इमोसनली स्टेबल हुनको लागि उसले के कस्ता उपायहरू अपनाउँछन् Some coping ways help the person grow and feel better, while others may cause more problems. मान्नुहुन्छ मान्नुहुन्छ है भन्नुको मतलब के हो त सम कोपिङले चाहिँ गाह्रो बनाउँछ प्रब्लम अझ थप ल्याउँछ भने के हो त कसैले त मलाई टेन्सन भएको छ म चाहिँ अब एक सर्ट लगाइदिने होइन यो ट्वाक नलाइकन त मलाई कहाँ हुन्छ यो यसको यो हुनुको यो रक्सी जाँड रक्सी हुनुको कारण भनेकै त्यो समस्या समाधान समस्या पिर परेको बेला पिउनै पर्छ भन्ने खालकोहरू होला नि त है बट दे डोन्ट नो दे आर being they're habituating themselves with the negative coping mechanism right by assessing coping behavior counselors can guide the person to replace harmful habits with healthier more positive ways of handling stress काउन्सिलरको एउटा मुख्य भूमिका भनेको चाहिँ नेगेटिभ कोपिङ के हो पोजिटिभ कोपिङ के हो भनेर सर्लङ्ग है एउटा साइको एजुकेट गर्ने तपाईँ पोजिटिभ फिल्डमा हुनुहुन्छ त्यसले चाहिँ राम्रो गरिरहेको छ राम्रो गर्छ अथवा चाहिँ नराम्रो गर्छ राइट के गर्दाखेरि के हुन्छ प्रोज कोन्स राइट त्यो कुराहरू चाहिँ अवेर गराइदिने काम कसको त भन्दाखेरि बी काउन्सिलर्स राइट everyone faces stress in daily life. We agree that, right? Like school pressure, family problems, or personal challenges, how a person deals with stress affects their emotions, health, and behavior. Understanding coping strategies helps counselors guide people to handle stress better. Right? के भन्नेको छ त कोपिङ स्ट्राटेजी चाहिँ हामीले बुझ्यौँ एज अ काउन्सिलर भने के हुन्छ त कसरी गाइड गर्ने है उसलाई चाहिँ अझै स्ट्रेसलाई बेटर ह्यान्डल गर्न के उपायहरू चाहिँ अल्टरनेटिभहरू हामीले दियौँ देखाइदियौँ बाटो भने चाहिँ इजी हुन्छ राइट त्यो कुराहरू इट सोज वेदर द पर्सन युजेस हेल्दी वेज टु डिल विथ प्रब्लम्स अर हार्मफुल वान्स भनेर छ एक्जाम्पल अ स्टुडेन्ट हु इट्स जङ्क फुड अर अभोइड्स होमवर्क वेन स्ट्रेस मे need help learning better coping strategies के भन्छ त स्टुडेन्ट्स जसले चाहिँ जङ्क फुड खान्छ स्ट्रेस भएको बेला अथवा चाहिँ होमवर्क गर्ने काम चाहिँ अभोइड गर्दैन भने चाहिँ उसलाई के सिक्न आवश्यक भइरहेको छ भनेर जान्नु पर्यो त लर्निङ बेटर कोपिङ स्ट्राटेजिज के गर्न सकिन्छ त स्ट्रेस भएको बेला राइट Okay. Recognizing stressors and ways of coping. Stressors are things that cause worry or pressure. याद गरौँ स्ट्रेसर भनेको के हो रे स्ट्रेसर्स आर द थिङ्स द्याट कज वरी अर प्रेसर चिन्ता ल्याउँछ दबाब ल्याउँछ भने त्यसलाई चाहिँ स्ट्रेसर भनिन्छ सच एज एक्जाम्स फाइट्स विथ फ्रेन्ड्स or family conflicts. Ways of coping, Mike, is a ways of coping are how a person deals with these stressors. For example, talking to someone, exercising or walking, listening to music or drawing, avoiding the problem or using anger. कसैलाई चाहिँ एकदम बटङडङ अरूलाई चाहिँ अनाप शनाप भन्ने खालको बानी छ कि हो कसैलाई चाहिँ एकदमै ड्याङडुङ बारेर ढका ठुनेर बस्ने एक्लै बस्ने खालको छ कि के छ त अथवा चाहिँ कोही एकान्तमा आनन्दसँग बस्ने र पछि फेरि ब्याक हुने खालको छ कि के छ द्याट इज इम्पोर्टेन्ट है कस्तो खालको कोपिङ मेकानिजम छ सम कोपिङ वेज आर हेल्पफुल पोजिटिभ सम आर हार्मफुल नेगेटिभ है तपाईको घरमा एउटा तपाईले एउटा एज अ टास्क के गर्नुस् त भन्दाखेरि के हुन सक्छ कोपिङ मेकानिजम्स भनेर सर्च गर्नु है त हामीले दिन सक्ने एज एन अल्टरनेटिभ सिकाउन सक्ने भनौँ अथवा चाहिँ काउन्सिलिङ सेसनमा डिस्कस गर्न सक्ने खालका हामीले बाटो देखाइदिन सक्ने खालको कोपिङ वेजहरू चाहिँ के हुन सक्छ एउटा क्लाइन्टले तपाईँ हामीले चाहिँ कोपिङ वेजहरू के युज गर्न सक्छौँ हामी आफै पनि गाह्रो हुँदाखेरि के वेजहरू युज गर्छौँ कोपिङ स्टाइल के छ भनेर यसो सोचौँ र घरमा research पनि गरौँ है के गर्न सकिन्छ so example crying and talking to a friend is positive but shouting at a family or skipping school is negative you agreed right हामी कुरा गर्दै छौँ कोपिङ मेकानिजमको
के हो, कुन पोजिटिभ हो, कुन नेगेटिभको कोपिङ हो भनेर यो कुरा हुँदैछ यहाँनिर है. Methods of assessing coping behaviors, talking to a person, asks how they handle stress or problems. Observing behavior, watch how they react in stressful situations. Self-report, using forms or diaries where the person writes how they cope. Questionnaires, simple checklists to see what strategies they use. Role play or discussion, see how they solve problems in practice. Example, when you feel upset, sad हुँदाखेरि, दुखी हुँदाखेरि, what do you usually do? के गर्नुहुन्छ? Have you tried anything to feel better when stressed? त्यो दुखी हुँदाखेरि तपाईँले कुनै उपाय अपनाउनु भएको थियो छ अहिलेसम्म, राइट? Do these ways help you or make things worse? यो कुरा तपाईँले जुन गर्नुभयो भन्नुभएको छ है, यसले तपाईँलाई हेल्प गरेको छ कि छैन? अझ त्यो सिचुएसनलाई अझै वर्स बनाएको छ कि भनेर पनि क्वेसन गर्न सकिन्छ. Transforming harmful coping behaviors into positive ones. Identify behaviors that are harmful, like yelling, avoiding, or substance use. यस्तो खालको बिहेभियर छ कि छैन भनेर आइडेन्टिफाई गर्छौँ है. आइडेन्टिफाई भनेको भाषा हाम्रो काउन्सिलरको भाषा. आइडेन्टिफाई है, हामी डायग्नोज गर्दैनौँ है. फेरि पनि भन्छु म, टिच हेल्दियर अल्टरनेटिभ्स लाइक टकिङ, डिप ब्रिदिङ ओर प्लानिङ. अब हामीले काउन्सिलिङ सेसनमा यदि अब त्यो पर्टिकुलर क्लाइन्ट जो हुनुहुन्छ उहाँको चाहिँ नेगेटिभ कोपिङ छ, चुरोट खाने बानी छ अरे होइन, हामीले उसलाई चाहिँ चुरोट जबरजस्ती अहिले नै छोड भनेर छोड्न सक्दैन. त्यो खण्डमा हामी के गर्छौँ? Can anybody say? म त कुर्दैछु कि क्या एन्सर? एकैचोटि नभए अब बिस्तारै ग्रेजुअली घटाउँदै जाने भनेर सिकाउनु पर्यो. 4वटा खान्छ भने 3टामा सार्ने, अनि 3टाबाट 2टा, अनि एउटा गर्दै बिस्तारै अल्टरनेटिभ डेमा, त्यस्तै गरी विकमा एउटा खाने बिस्तारै. अनि त्यो च्युइङगमहरू पनि भन्छ, निकोटिन च्युइङगमहरू युज गरेर बिस्तारै एडिक्सन. अनि एटलिस्ट त्यो सेसनमा आउने पर्टिकुलर दिनमा चाहिँ नो, त्यो चाहिँ खानु पिउनु लागु पदार्थ दुर्व्यसनमा त्यो चाहिँ हुनु भएन भनेर हामीले अगाडि नै उहाँलाई जानकारी दिन्छौँ है. एन्ड ही निड्स टु एग्री एज वेल, देयर निड्स टु बी एग्रिमेन्ट एज वेल, राइट? अनि त्यो पालना भएन भने के हुन्छ? अब मानौ तपाईँको सेसनमा रक्सी खाएर पिएर आउनु भएको छ, तपाईँ लिनुहुन्छ त? पछि कुनै सर्कमस्टेन्स त्यस्तो आओस् नआओस् भन्नुको लागि तपाईँले अगाडि नै इन्फर्म गर्नुपर्ने हुन्छ है. यदि तपाईँले यस्तो आयो भने चाहिँ हामीले त्यो सेसन चाहिँ अर्को पटकको लागि चाहिँ हामी त्यसलाई पोस्टपोन गर्छौँ भन्ने खालको कुराहरू. हामीले जति पनि कामहरू गर्छौँ नि त्यसको सालाखाला हाम्रो यो सेसनमा यो कुराहरू हुन्छ, हाम्रो सेसन यति अवधिको हुन्छ भनेर अगाडि नै हामी जानकारी दिइसकेका हुन्छौँ है. हामी चाहिँ जुनै पनि स्कुलमा काम त्यो गर्दाखेरि पनि है, जहाँसुकै पनि हामी एउटा एक्सपेक्टेसन, उसले यस्तो एक्सपेक्टेसन राखोस्, अनरियलिस्टिक एक्सपेक्टेसन नराखोस् भन्नु त्यो त्यसरी सोचोस् भन्नुको लागि चाहिँ हामी अगाडि नै एउटा ब्रिफली यस्तो गर्छौँ र अन्तिममा यस्तो हुन्छ, यति अवधिको हुन्छ भन्ने खालको हामीले सालाखाली चाहिँ अगाडि नै भन्छौँ नि. हो त्यस्तै गरी यो कुराहरू यो पिएको खण्डमा के हुन्छ हुँदैन पनि हामी अगाडि नै भन्छौँ है. सेसन लिन्छौँ लिँदैनौँ, वी डोन्ट टेक है. पिएको मान्छेलाई कसरी लिने त होइन? सोच्ने तरिका, गर्ने तरिका नै डिफ्रेन्ट हुन्छ, राइट? Encourage small changes first and gradually improving coping skills. Praise the client for trying positive coping strategies. है, क्लाइन्टले आउँछ अनिखेर मेरो घरमा मानव अब श्रीमान हुनुहुन्न, सबै फाइनेन्सियल भार चाहिँ मैमा छ, मलाई यो छ, तनाव छ, यो छ है, छोरी यस्तो छ, अनि छोरीले पनि मलाई हेल्प होस् भनेर चाहिँ पढाइसकेर काम गर्न गइरहेको छ होइन. अब यो गाउँघरतिरको सिनारियो है. मैले पनि केही समय गाउँमा काम गर्ने मौका पाएको थिएँ. त्यस्तो सिनारियोमा फ्यामिली मेम्बरले पनि है, इभन 8 क्लासको बच्चा, सानै बच्चाले पनि काम गर्ने है. अनि त्यस्तोहरू सुनाउँदै गर्दाखेरि अब हामीले सुनेरै मात्र बस्ने कि एप्रिसिएट पनि गर्ने है. हामीले प्याराफ्राइज गर्ने, एप्रिसिएट तपाईँले भन्नुभयो अनुसार तपाईँले यो कुराहरू गर्दै हुनुहुन्छ होइन. हाउ एप्रिसिएटिभ इट इज दिस. यो सिचुएसनमा कतिपयले त मेबी दे वुड हेभ गिभन अप होइन, तर तपाईँ त्यति एउटा दृढ हुनुहुँदो रहेछ. यु आर गोइङ अन
है. आई रियली एप्रिसिएट द्याट. पोजिटिभ पर्सन सेन्टर थेरापीमा यसलाई अनकन्डिसनल पोजिटिभ रिगार्ड भनिन्छ. हामीले पोजिटिभली उहाँहरूलाई चाहिँ भ्यालिडेट गर्ने, यो कुराहरू चाहिँ राम्रो गरिरहनु भएको छ होइन. तपाईँको अवस्थामा अरू कोही भएको भए यति पनि गर्नुहुन्छ हुँदैन थाहा छैन है. पोजिटिभ रिगार्ड एप्रिसिएट गरेको हामीले. एक्जाम्पल, इन्स्टेड अफ स्पिकिङ होमवर्क when stressed, a student can take a short break and then plan their tasks step by step. यसमा के छ त? होमवर्क स्किप गर्न भन्दा के छ त? when stressed, a student can take a short break. स्किपै गर्ने गर्दै नगर्ने भन्दाखेरि सर्ट ब्रेक लिएर पछि फेरि गर्ने होइन. देन प्लान देयर टास्क स्टेप बाई स्टेप. एकदमै ब्रेक गरेर ठुलो टास्क छ भने त्यसलाई ब्रेकडाउन गर्दै गर्ने त्यस्तो खालको अल्टरनेटिभ पनि हामीले दिन सक्छौँ है. प्राय त हामीले के गर्न सकिन्छ, के गर्दाखेरि तपाईँलाई अझ बेटर होला त भनेर नै हामीले काउन्सिलर आफैलाई सोध्छौँ. तर जहिले पनि काउन्सिलरले यस्तो हुनसक्छ भनेर भन्ने अवस्था नहुन सक्छ. कोही क्लाइन्ट चाहिँ एकदमै रिजिड भएर त्यही थाहा नभएर त म आउँदैछु भन्ने खालको हुनसक्छ होइन. त्यस्तो खालको क्लाइन्ट नआउला भन्न सकिँदैन. त्यस्तो अवस्थामा हामीले चाहिँ के गर्छौँ त, हामीले अल्टरनेटिभ्सहरू दिन्छौँ. जस्तै कि यस्तो गर्दाखेरि यस्तो हुन्छ, उस्तो गर्दाखेरि उस्तो हुन्छ, तपाईँलाई के गर्दाखेरि उपयुक्त हुन्छ, राइट. त्यसरी चाहिँ हामीले नेगेटिभ अथवा चाहिँ अलिक गाह्रो खालको सिचुएसनै आए पनि त्यसलाई हल्का रूपमा लिएर आनन्दले प्रोसिड गर्नुपर्ने हुन्छ, राइट. अब आएको छ भने आफू पनि एग्रेसिभ वेमै कराइदिने हो भने त्यहाँ त भएन है. हामी त गुड काउन्सिलर भएनौँ, right? Precautions to be observed during assessment: a patient and non-judgmental. Respect the person's privacy and feelings. Avoid forcing answers or advice. Yes, एकदमै भन कि भन, यो पर्टिकुलर कुरा चाहिँ भन्नै पर्छ भन्ने खालको हामी त्यसरी चाहिँ फोर्स गर्दैनौँ. बी कल्चरली सेन्सिटिभ. कुनै एउटा कल्चरमा के गर्नुहुन्छ हुँदैन भन्ने खालको पर्टिकुलर हुनसक्छ है. इभन नेवार समुदायको, ब्राह्मीण समुदाय, मधेसको समुदायको डिफ्रेन्ट हुनसक्छ. मैले अगाडि पनि भने जस्तै कल्चरल एउटा सेसनमा जाने बित्तिकै हामीले यसो सालाखाला हिसाबमा अब कल्चर कहाँबाट आएको, कुन कल्चरबाट आएको हो भनेपछि अब नाउ वी हेभ टु डु ब्याकग्राउन्ड वर्क. यो कल्चरमा चाहिँ यो पर्टिकुलर स्टेटलाई चाहिँ कसरी हेरिन्छ, बिहानदेखि बेलुकासम्मको उहाँहरूको कल्चर, उहाँले बोल्ने तरिका, रेस्पेक्ट गर्ने शैली होइन, अन्तर्क्रिया गर्ने शैली के हुँदो रहेछ, कुन टर्मलाई कसरी युज गरिँदो रहेछ है. कुनै एउटा टर्म यस्तो पनि हो, एउटा मात्र होइन धेरै टर्म छन्. एउटा सिनारियोमा एउटा खालको परिप्रेक्ष्यमा एउटा मिनिङ दिन्छ, अर्को परिप्रेक्ष्यमा अर्कै मिनिङ दिन्छ. त्यस्तो खालको पनि हुनसक्छ, राइट. सो वी हेभ टु स्टडी. जति धेरै हामी आफैलाई अपडेट गऱ्यौँ होइन, कल्चर बारे जान्यौँ होइन. कल्चरल सेन्सिटिभिटी भनेको एउटा काउन्सिलरमा नभई नहुने गुण हो भनिन्छ है. द्याट इज अ भर्च्यु. त्यसै गरेर भेरी इम्पोर्टेन्ट. कुन कल्चरबाट आएको छ, ब्याकग्राउन्ड कुन हो भनेर जान्नु नितान्त आवश्यक छ. सो मुभिङ फरवर्ड होइन. Be culturally sensitive. Coping styles differ by background, obviously, right? कसरी सामना गर्छ भन्ने उसको ब्याकग्राउन्डले पनि निर्धारण गर्छ. Keep the conversation safe and supportive. Documents and records to be maintained. You see it by yourself है. यो नोट्स, यसमा नोट्सहरू राख्नुपर्छ, फलोअप नोट्स गर्नुपर्छ. यो सबै कुराहरू तपाईँ हेर्नुहुन्छ. की मेसेजमा के छ? Evaluating coping behavior helps understand how people manage stress. के भन्छ त? Evaluating coping behavior helps understand how people manage stress and shows where support is needed. With care and guidance, harmful coping habits can be replaced with the positive strategies, helping the person feel stronger and more in control of life. Right? Okay. अब आउँछ evaluate social support. एकदमै नभई नहुने कुरा. सोसियल सपोर्ट मेकानिजम युज इन पर्टिकुलर क्लाइन्ट छ अथवा चाहिँ ग्रुप अफ क्लाइन्ट, तपाईँले ग्रुप काउन्सिलिङले हुनुहुन्छ अथवा के गर्दै एउटा इन्डिभिजुअल छ भने सपोर्ट मेकानिजम के हो भनेर पत्ता लगाउनु इज भेरी इम्पोर्टेन्ट. हाम्रो धेरै पर्सेन्ट वर्क चाहिँ सपोर्ट मेकानिजमले पनि हेल्प गर्ने हुन्छ
right? Social support means the help, care, and encouragement a person gets from family, friends, teachers, or others around them. आफ्नो वरपरको मानिसहरूले होइन फ्यामिलीमा छ भने फ्यामिलीको बाबा आमा दाइ बहिनी होइन दाजुभाइ को हुनुहुन्छ उहाँहरूले कस्तो खालको चाहिँ कसरी इन्टरेक्ट गर्नु कस्तो सपोर्ट दिनुहुन्छ होइन इभन स्कुलमा काम गर्ने ठाउँमा कस्तो खालको वातावरण छ सपोर्टिभ छ छैन अथवा चाहिँ हिजो अस्ति कसले भन्नुभयो टक्सिक इन्भाइरोमेन्टको कुरा गर्नुभयो होइन त्यस्तो छ कि अथवा चाहिँ रुल्स एन्ड रेगुलेसन राम्रो छ कि छैन कि कसले हिजो अस्ति टक्सिक इन्भाइरोमेन्टको बारेमा कसले सोध्नु भएको थियो मैले सोधेको थिएँ म्याम एकचोटि अलिकति जान्न मन लाग्यो मलाई मैले सोधेको थिएँ टक्सिक एज इन तपाईँले टक्सिकलाई कसरी डिफाइन गर्नुभयो त्यो पर्टिकुलर सिचुएसनमा पर्टिकुलर सिचुएसन भन्नाले एउटा इक्जाम्पलै भन्नाले जस्तो जस्तो चाहिँ अब सर्कल साथीभाइ सर्कलमा चाहिँ होइन अब उसलाई चाहिँ अब उसको बारेमा नराम्रो बोल्ने होइन अनि उसलाई चाहिँ अब केही टन्टहरू मारेर चाहिँ हुन्छ नि ऱ्यागिङ जस्तो गर्ने अनि उसलाई नै टार्गेट गरेर इन्डिरेक्टली नै उसलाई भने जस्तो गरेर भन्ने हुन्छ नि त्यस्तो टाइपको चाहिँ हुन्छ नि अब साथीभाइहरूमा हुन्छ नि म्याम त्यस्तो द्याट मिन्स गसिपिङ एक्चुअली अनेस्ट भन्नुपर्दा मैले फेस गरेको कुरा हो म्याम त्यही भएर भनेको हेभ यु टेकन एनी एक्सन्स तपाईँले के गर्छु भनेर सोच्नु भएको मैले चाहिँ एक्चुअली के भएको थियो भने म्याम त्यो एकजना साथीसँग चाहिँ मैले यस्तै के राम्रै कुरा गर्दाखेरि उहाँले नेगेटिभली बुझेर अनि त्यसपछि चाहिँ मलाई मात्र टार्गेट गर्ने क्या अब हामी ग्रुपमा 4-5जनाको ग्रुप छौँ तर मैले गरेको चाहिँ मलाई खाजा मन परेन कसले ल्याएको खाजा हो भनेर नखाइदिने अनि त्यसपछि चाहिँ केही कुरा घुमाएर चाहिँ के गरेको यस्तो भनेर त्यो चाहिँ मलाई नै भनेको हुन्छ कि म्याम इन्डिरेक्टली त्यो भनेको छ तर त्यो मलाई नै हो कि त्यो जे पनि टार्गेट चाहिँ त्यो इन्डिरेक्टली टार्गेट चाहिँ मै नै हो अब त्यस्तो साथीलाई कसरी फेस गर्ने अब उसलाई मैले एकदमै गाह्रो भयो कि त्यो भएर चाहिँ त्यो अब साथी सबै छोड्नलाई आफू एक्लै भएको जस्तो फिल हुने ग्रुपमा एकजनाले त्यस्तो गरिरहेको अनि अब म त्यो ग्रुपै छोडेर उनीहरूसँग खाजा खानै छोडिदिउँ कि जस्तो नि लाग्छ कहिले त्यो मान्छेलाई मैले कति दिनसम्म त एभोइडै गरेँ बोल्दा पनि बोलिनँ त्यसपछि एउटै वर्किङ इन्भाइरोमेन्टमा कति जालसम्म चाहिँ नबोलेर बस्ने फेरि काम परिरहेको हुन्छ के गर्ने अब कति सहने पनि कति सहने टर्चर भन्ने एकदमै गाह्रो भएको थियो म्याम अब मैले चाहिँ एकदमै एभोइड गर्न ट्राई गरेँ पहिला चाहिँ डिल गरेको चाहिँ सुरुमा एकदमै कति समय भयो यस्तो भएको यो क्रियाकलाप यो सिचुएसन भएको कति अवधि भयो यो भएको चाहिँ लगभग 1 महिना जति भयो म्याम 1 महिना जति 10 दिन जति चाहिँ त्यो बिहेभियरमा भइराख्यो कुन पर्टिकुलर सिचुएसनदेखि सुरु भएको भन्नुभयो सुरु भएको चाहिँ यस्तो भयो खासमा एक्चुअली भएको चाहिँ के भने अरू साथीहरूले खाजा खान बोलाउनु भएको रहेछ होइन अनि मैले साथीहरूले खाजा खान बोलाउनु भएको छ नि भनेर भने अनि तपाईँको पनि त साथीहरू हो नि भनेर भन्नुभयो मलाई अनि हुनु मैले मेरो पनि साथीहरू हो तपाईँको मात्र भने होइन नि त भने अनि त्यसपछि म भित्र खाजा खान गएँ उहाँले खाजा ल्याउनु भएको रहेछ होइन ल्याउनु भएको रहेछ अनि तर खाना खाएर उहाँहरूसँगै जानुभयो अनि त्यसपछि भएको त्यति हो के पनि होइन अरू तर त्यसपछि चाहिँ उहाँले मलाई एकदमै टार्गेट गर्नुभयो क्या त्यसपछि चाहिँ 10 दिन जति चाहिँ एकदमै त्यसपछि तपाईँले इन्डिरेक्ट टार्गेट कि म्याम इन्डिरेक्ट टार्गेट तपाईँलाई लाग्यो है हामीले के बुझ्छौँ भने तपाईँलाई लाग्यो तपाईँलाई टार्गेट गरिएको छ हामी अरू सुन्नेले चाहिँ यसरी सुन्नुपर्छ है एज अ काउन्सिलर हामीले तपाईँले भन्नुभए अनुसार यस्तो हो होइन त भनेर हामी त्यसरी नै काउन्सिलिङलाई अघि बढाउँछौँ होइन रियल सिचुएसन अब खाजा पनि उहाँले मैले ल्याएको खाजा नखाइदिने गर्नुभयो क्या अब त्यसलाई त त्यो त रियल सिचुएसन हो नि मैले पर्सिभ गरेको होइन नि त त्यो त हो नि त होइन ल अरू केही भनेको त ल मलाई भन्ने जस्तो लाग्ला अरे मैले फिल गरेको पर्सिभ गरेको भएन तर अब मैले ल्याएको खाजा नै म खान्न भनेर मैले ल्याएको छु म खान्न भनेर नखाइदिने
सेयर गरेर खान्छौँ नि त खाजा त हामीले। उम्, मैले ल्याएको त्यस चाहिँ पछाडि स्पेसिफिक नखाइदिने, अरूले ल्याएको चाहिँ खाइदिने। त्यस पछाडि भनेपछि डु त्यो वी सी भनेको त द रियलै भयो। मिसअन्डरस्ट्यान्डिङ हियर? हामी अरू सुन्ने साथीहरूलाई चाहिँ के लाग्यो त च्याट बक्समा अथवा के भन्नुहुन्छ? कसैले के भन्न चाहनुहुन्छ? यो अवस्थामा के गर्न सकिन्छ? हामीले यो सिचुएसनलाई कसरी पर्सिभ गर्यौँ? कसैले केही भनिदिनुहुन्छ? के गर्न सकिन्छ? यहाँ त सबैजना त्यो नल बसिरहनु भएको छ। अनि अनि कति जालसम्म त मलाई कहिले त म खाजा एक्लै खाऊँ कि यो ग्रुपमै नमिलौँ जस्तो पनि भयो होइन। अनि एक्लै खान पनि मिलेन, फेरि एक्लै फेरि के गरेको होला जस्तो फिल हुन्छ नि त, अरू साथीहरूले फेरि आफै बायस भए जस्तो फिल हुन्छ भनेर त्यो चाहिँ गरेन। यो कारणले गर्दाखेरि तपाईँको वर्कमा, वर्क स्पेसमा तपाईँले गरेको दैनिक काममा पनि हार्म भएको छ? दैनिक काममा चाहिँ हार्म भएको थिएन म्याम, तर त्यो उहाँसँग चाहिँ फेस गर्नै मलाई मन नलागेको के, नेगेटिभ भाइब्स आएको फिल भएको। उहाँसँग गफ गर्न पनि मन नलागेको, अनि सँगै बसेर खान पनि मन नलागेको, एभोइड गर्न, फेसै गर्न मन नलागेको, बोल्नै मन नलागेको भयो त्यसपछि कति जालसम्म चाहिँ, सर्टेन तपाईँले टाइमसम्म चाहिँ। अनि त्यो मिसअन्डरस्ट्यान्डिङ हटाउन चाहिँ एउटा खालको कम्युनिकेट गर्नुपर्छ भन्ने खालको तपाईँमा सोच आयो? अनि अरू अरू एक दुईजनाले पनि जोस् मेरो मेरो मिस्टेक हो भने जस्तो सुनाउनु भयो मलाई होइन, उहाँको बेस्ट फ्रेन्डहरूले। फेरि मलाई उहाँलाई डाइरेक्टली गरेर मलाई एक्सप्लेनेसन गर्नु जरुरी ठानिनँ क्या मैले, किनभने मेरो केही मिस्टेकै छैन त, म किन गर्ने? मैले मेरो इन्टेन्सन रङ होइन, मैले भनेको रङ छैन, मैले गरेको एक्ट रङ छैन भने चाहिँ अनि के को चाहिँ सफाइ दिन जाने त भने जस्तो लाग्यो म्याम। कम्युनिकेसन गर्ने उनै निडै देखिनँ मैले त्यहाँ। देखिएन। हजुर। नाउ लेट्स थिङ्क है, तपाईँले त्यसले गर्दाखेरि तपाईँलाई गाह्रो भइरहेको छ, कामसाम गर्दाखेरि घरमा पनि खालि जल्दी याद आउँछ होइन, काम गर्दाखेरि गाह्रो भइरहेछ त्यो भने टाइममा भएको थियो म्याम, एकदमै भएको थियो। अहिले पनि भएको छ भने अथवा त्यस्तो केही छ भने चाहिँ स्टेप चाल्नु पर्यो। छैन अहिले चाहिँ यस्तो, मैले मैले त्यो भने त म्याम, मैले त्यो टाइममा चाहिँ मलाई गाह्रो भएको थियो एकदमै। अदरवाइज मलाई त्यो त्यही त हामीले तपाईँले उहाँसँग गर्नुभएको फेस काम गरेर एकदम ठिक छ, तपाईँ आफूमा ठिक भनेर सोच्नु भएको छ। अनि त्यस पछाडि आफ्नो कन्ट्रोलमा भएको काम मात्रै गर्ने हो नि त हामीले होइन। उसको सोचलाई परिवर्तन गर्न, उसलाई परिवर्तन गर्न खोज्नुभन्दा पनि सकिन्छ भने हामी मैले के सोचेँ भने म्याम, मैले एक्ट चाहिँ राम्रो गर्ने, मैले काम चाहिँ मेरो कामलाई चाहिँ चेन्ज गर्न सक्छु, तर उहाँको पर्सिप्सनलाई त मैले चेन्ज गर्न सक्दिनँ नि त भन्ने जस्तो फिल भयो मलाई। अनि मैले जति एक्सप्लेन गरेँ नि, उहाँको पर्सिप्सन त चेन्ज गर्न सक्दिनँ, किन कम्युनिकेसन गर्नु पर्यो र के गर्नुपर्ने कुरै केही छैन त भन्ने जस्तो लाग्यो मलाई चाहिँ। ठिक छ। अनि 8-10 दिनसम्म उहाँलाई अभोइडै गरेँ। त्यसपछि अनि म आफै नै उहाँसँग फर्मल कम्युनिकेसन मात्र, चाहिएको कुरा बोल्ने, अनि यसो ग्रिटिङ गर्ने, चाहिएको कुरा गर्ने मात्र गरेँ, फर्मल मात्र गरेँ। त्यो डिपमा गफ गर्ने, कम्युनिकेसन गर्न छोडिदिएँ त्यसपछि। Fair enough, नर्मलै fair भइरहेछ enough. अहिले चाहिँ। If it is not harming your daily life, fair enough then है, जे गर्नुपर्छ गरे। थ्याङ्क यू। मुभिङ ब्याक टु आवर टपिक है, थ्याङ्क यू भेरी मच फर सेयरिङ है। जो कसैलाई सेयर गरौँ जस्तो लाग्दैन नि यस्तो कुरा होइन। थ्याङ्क यू भेरी मच फर सेयरिङ, हामीले पनि सुन्ने मौका पायौँ। ओके, मुभिङ ब्याक टु आवर टपिक। अब हामी सरसर्ती छिटो है 9 सम्म पुग्ने हाम्रो उद्देश्य छ आज है। Unit 9. Evaluate social support ma. Social support means the help, care and encouragement a person gets from family, friends, teachers, surrounding. It can be emotional like listening and understanding, or practical like helping with tasks or giving advice. Evaluating social support helps counselors understanding how connected a person feels and whether they have people to rely on during hard times. कठिनाइ परेको बेला भर पर्न मिल्ने खालको कोही फ्यामिली मेम्बर हुनुहुन्छ, साथी हुनुहुन्छ, कलिग हुनुहुन्छ, छैन। We have to evaluate, right? Strong support can make problems easier to handle. Support system strong छ है, फ्यामिलीमा त्यस्तै सपोर्टिभ फ्यामिली मेम्बर हुनुहुन्छ होइन भने चाहिँ प्रब्लम ह्यान्डल गर्न इजी हुन्छ है। किन त होइन, एक थुकी सुकी 100 थुकी नदी यस्तै केही भनिन्छ हो त।
Okay. यस्तै यस्तै कारणहरू while weak support can make life feel lonely and stressful. सपोर्ट गर्ने कोही छैन भने निकै नै गाह्रो बनाउने सिचुएसनहरू सिर्जना हुन सक्छ. इम्पोर्टेन्स अफ इभ्यालुएटिङ सोसियल सपोर्ट shows how much the person feels cared for and understood. याद गरौँ हाम्रो जीवनमा कोही मान्छेले केयर गरेको छ, मैले कोही मान्छेलाई केयर गर्नुपर्छ, मलाई माया गरेका छन् भन्ने भाव भयो भने त्यो मान्छेको विकास र अर्को मान्छे छ जसलाई चाहिँ मायाको फिल भएको छैन, मलाई कसैले मतलब गर्दैन भन्ने खालको, मलाई केयर गर्दैन भन्ने खालको मान्छेको हुर्काइ, उसले सोच्ने तरिका, उसले फिल गर्ने उसको इमोसन कस्तो होला त? Let's just imagine. Helps identify हामी कहाँ छौँ त? इभ्यालुएटिङ सोसल सपोर्ट है, यो किन इम्पोर्टेन्ट छ? यसले हेल्प्स आइडेन्टिफाई सोर्सेस अफ हेल्प ड्युरिङ स्ट्रेस अर क्राइसिस. कोसँग मद्दत माग्न सक्छ यो पर्टिकुलर क्लायन्टले? कसलाई भरोसा गर्न सक्छ? मैले अघि क्राइसिस जुन सुसाइडल कुरा गर्दै गर्दाखेरि हाम्रो हेल्पलाइन नम्बर भन्न बिर्सेँ, 1166 है त. हाम्रो सुसाइडल थट्स आयो, सुसाइडल सम्बन्धी चाहिँ हेल्प माग्नु पर्यो भने चाहिँ 1166मा सम्पर्क गर्नको लागि चाहिँ हामीले वरपरको मानिसलाई पनि त्यो इन्फर्म गर्न सक्छौँ, हामी आफैलाई पनि थाहा हुनुपर्छ. 1166 इज नेपाल्स हेल्पलाइन नम्बर फर सुसाइडल थट्समा चाहिँ सपोर्ट गर्नको लागि है, आत्महत्या रोकथाम गर्नको लागि. ओके, back to the topic here. Importance of evaluating social support reveals areas where the person may feel isolated or unsupported. कहाँनिर आइसोलेटेड फिल गर्छ, कहाँनिर अनसपोर्टेड फिल गर्छ, कोसँग, कहाँनिर. गाइड्स काउन्सिलिङ स्ट्राटेजिज टु स्ट्रेन्थन रिलेसनसिप्स एन्ड कनेक्सन्स. ओके, सपोर्ट सिस्टम को छ, के छ भनेर पत्ता लगायौँ, हामीले त्यही अनुसार फ्लुएन्टली चाहिँ डिल गर्दै गयौँ भने अब काउन्सिलिङ स्ट्राटेजिज त हामीले अपनाउँछौँ नै होइन, रिलेसनसिप पनि हाम्रो त्यो एउटा बलियो बन्दै जान्छ. र याद गरौँ, रिलेसनसिपले 50% काम गरिदिन्छ हाम्रो काउन्सिलिङको. रिलेसनसिप बलियो भयो, उसले राम्रोसँग साँचो कुराहरू एक्सप्रेस गर्छ. रिलेसनसिप राम्रो भएन, उसले एक्सप्रेस गर्दैन, रिजिडिटी बढी हुन्छ. चेन्जको भावना, म चेन्ज हुनुपर्छ भन्ने भावना जब आउँदैन तब हामी काउन्सिलरलाई निकै नै गाह्रो हुन्छ सपोर्ट गर्नको लागि है. काउन्सिलर चाहिँ अब एक हातले ताली बज्दैन, दुईटैको सपोर्ट इक्वल्ली चाहिन्छ, तब मात्रै चाहिँ हामी हिलिङ प्रोसेसमा जान सक्छौँ भनेर यो कुरा त अगाडि नै हामी एज अ काउन्सिलर यो काउन्सिलिङ प्रोसेस के हो, यसले के गर्छ भन्ने इन्फर्म गर्दाखेरि अगाडि नै हामीले भन्नुपर्छ. हामीले काउन्सिलिङ प्रोसेस हुँदै गर्दाखेरि के कामहरू तपाईँले गर्नुपर्ने हुन्छ, हाम्रो आफ्नो जिम्मेवारीहरू हुन्छ, हामी दुवैजना मिलेर चाहिँ त्यो हिलिङ प्रोसेसमा हो, अदरवाइज चाहिँ यो चेन्ज चाहिँ आउन गाह्रो हुन्छ भन्ने कुरा हामीले अगाडि नै भनेर क्लायन्टलाई चाहिँ प्रिपेयर गर्ने स्टेटमा चाहिँ हामीले लानुपर्ने हुन्छ है त. टपिक भर्खरै याद गरौँ, इभ्यालुएटिङ सोसल सपोर्टमा छौँ हामी. सपोर्ट्स ओभरअल मेन्टल एन्ड इमोसनल वेलबिङ. केले सोसल सपोर्टले, राइट. एक्जाम्पल, a teenager may have school stress, but if they have supportive parents or friends, it is easier for them to cope. Do you agree? Yes, of course. Right? A teenager के भनेको छ त, स्कुल स्ट्रेस छ, स्कुलमा अब स्ट्रेस छ, वर्कलोड हुनसक्छ, अथवा साथीसँगको रिलेसनसिपमा हुनसक्छ है, अथवा चाहिँ अब टिचरसँगको रिलेसनसिप हुनसक्छ. जरुरी छैन कि टिचर पनि बुझ्ने होस् भनेर, राइट. टिचर पनि नबुझ्ने खालको हुनसक्छ. केही काम गरेन भने किन गरिनस्, सबैले गराएछ तिमीले चाहिँ गरेनौ, आज गरेनौ, भोलि गरेनौ, कहिले गर्छौ, भोलि पनि गरेनौ भने तिमीलाई उठबस गराउने, भोलि पनि गरेनौ भने तिमीलाई यस्तो गर्ने भन्ने खालको हुनसक्छ होइन. तर यी यस्ता कुराहरू भइरहँदाखेरि पनि अब घरमा आएर कोही सम्झाइ बुझाइ यस्तो भएर यस्तो भएको हो नि त, यसलाई हामी यस्तो पोजिटिभ वेमा लिउँ न है. त्यो टिचरलाई शुद्ध नै हामी च्यालेन्ज गर्ने वातावरण बनाउँ न, हामी मेहनत गरौँ न भनेर त्यसरी एन्करेज गर्ने खालको उसको पेरेन्ट छ, फ्रेन्ड्स छ भने त उसले त ठ्याक्कै उसले त सोच्ने तरिका नै चेन्ज पनि गरिदिन सक्छ होइन. भनेपछि यो सपोर्ट सिस्टम कतिको इम्पोर्टेन्ट छ.
राइट प्रायः जसो सपोर्ट सिस्टमले गर्दाखेरि नै धेरै मानिसको चाहिँ के भन्छ सक्सेस भइरहेको पनि हामी कथाहरू सुन्न सक्छौँ यो पर्टिकुलर मान्छेले चाहिँ मलाई गाह्रो भएको बेला यस्तो भन्नुभएको थियो त्यस पछाडि मैले चाहिँ यसरी सोचेँ र यो स्टेप लिएँ आजको दिनमा म यो छु भन्ने कथाहरू हामी यत्र तत्र सुन्न हेर्न देख्न सक्छौँ राइट ओके Methods of assessing social support, me map, my ecological map भन्ने छ, right? A simple chart where the client marks important people in their life and how supportive they are. यसमा me भनेर बीचमा राखिन्छ हैन? While I keep the यो नोट्स दिँदाखेरि तपाईँलाई इमेजमै आउँछ होला मी भनेर बीचमा आउँछ त्यस पछाडि अगाडि यो फ्यामिलीहरू हैन सर्कलमा के है मी पछि मी एउटा सर्कलमा छ भने अर्को सर्कलमा सपोर्ट मेकानिजम कस्तो छ मेरो फ्यामिली मेम्बर्सहरू होला हैन अर्को सपोर्टमा के होला साथीभाइ होला अर्को सपोर्टमा के होला मेरो वर्क प्लेसको कलिगहरूलाई के छ सपोर्ट सर्कल राइट त्यो Okay, interviews ask questions about family, friends, teachers, or community support. Observation. हामीले कसरी एसेस गर्छौँ सोसल सपोर्ट चाहिँ कसरी फाइन्ड आउट गर्छौँ त्यसको बारे इन्फर्मेसन कसरी ग्यादर गर्छौँ त्यसलाई भनिन्छ एसेसिङ सोसल सपोर्ट है अब केबाट गर्न सक्छौँ भनेको छ मी म्यापबाट इन्टरभ्युजबाट अब्जर्भेसनबाट राइट अब्जर्भेसनमा के छ नोटिस इन्टरेक्सन्स एन्ड रिलेसनसिप ड्युरिङ सेसन्स क्वेसनर्स अर चेकलिस्ट रेट द क्वालिटी एन्ड अमाउन्ट अफ सपोर्ट दे रिसिभ सोसल नेटवर्क डिस्कसन आस्क द क्लाइन्ट टु टक अबाउट हु दे क्यान टर्न टु फर हेल्प है गाह्रो हुँदाखेरि हेल्पको लागि कोसँग चाहिँ सोध्न सक्नुहुन्छ हैन कोसँग भर पर्न सक्नुहुन्छ सपोर्ट सिस्टम चेक जाँच गर्नु पर्यो थाहा पाउनु पर्यो एक्जाम्पल क्वेसन हु डु यु युजुअली टक टु व्हेन यु फिल स्याड राइट इट इज भेरी इम्पोर्टेन्ट यो क्वेसनले के हामीलाई जनाउँछ त कोसँग नजिक छ कसलाई विश्वास गर्दछ त हाम्रो क्लाइन्टले भन्ने कुरा हामीलाई थाहा हुन मद्दत गर्छ इज देयर समवन यु क्यान रिलाइ अन फर एडभाइस अर हेल्प हो कसै एडभाइसको लागि सल्लाह सुझावको लागि मद्दतको लागि कसैमा भर पर्न सकिन्छ जस्तो लाग्छ राइट आर देयर पिपल हु मेक यु फिल सपोर्टेड अर अन्डरस्टुड आफूलाई सपोर्ट गरेको मलाई बुझेको जस्तो फिल गराउने त्यस्तो महसुस गराउने वरपर कोही हुनुहुन्छ है प्रिकसन्स हामी आफै हेर्छौँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ यो बाई आफ्टर गेटिङ नोट यु विल रेकर्ड यो गर्नुपर्छ भन्ने कुरा छ कि मेसेज इभ्यालुएटिङ सोसल सपोर्ट हेल्प्स काउन्सिलर सी हु इज देयर फर द क्लाइन्ट ड्युरिङ द गुड एन्ड ब्याड टाइम्स राइट सोसल सपोर्ट जानिसकेपछि उसलाई गाह्रो भएको टाइममा कसले हेल्प गरेको थियो फ्यामिलीमा को मेम्बर चाहिँ सपोर्टिभ रहेछ को मेम्बर चाहिँ रहेनछ भन्ने कुरा राइट इट सोज स्ट्रेन्थ्स ग्याप्स एन्ड वेज टु बिल्ड स्ट्रङ रिलेसनसिप्स which can make facing challenges easier and life more positive. अब आयो नितान्त आवश्यक एकदमै इम्पोर्टेन्ट एउटा टपिक आइडेन्टिफाई साइकोटिक फिचर्स इन क्लाइन्ट्स है हामीले भनेका छौँ यो साइकोटिक प्रब्लम भएको भनिन्छ है औषधि खानुपर्ने हामीले नहेर्ने खालको यो क्लाइन्टहरू हुनुहुन्छ हामीले हेर्ने चाहिँ एउटा माथाभित्र नपरेको क्लाइन्टहरू हुनुहुन्छ भनेर हामीले भनेका छौँ हामीले जान्दछौँ एज अ साइकोसोसियल काउन्सिलर यो बाइपोलर डिसअर्डर आइडेन्टिटीमा चाहिँ गाह्रो भएकोहरू होइन डिसोसिएटिभ डिसअर्डर मल्टिपल आइडेन्टिटी डिसअर्डर यस्तो भएको प्लस यस्तो हालुसिनेसन डिल्युजन डिसओरिएन्टेसन भएकोलाई हामी लिँदैनौँ भन्ने छ यद्यपि हामीले कस्तो खालको सिम्पटम भयो भने चाहिँ यो हालुसिनेसन हो यो डिल्युजन हो यो बाइपोलर डिसअर्डर हो यो चाहिँ प्यारानोइया हो होइन भन्ने कुरा जान्न चाहिँ नितान्त आवश्यक छ यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ त्यसकारण मेन्टल हेल्थ एन्ड साइकोपेथोलोजी भनेर तपाईँको कोर्स अब यो डिजाइनमा पनि छ होला कुन डिजिज डिसअर्डर भने के हो यसमा सिम्पटम के हुन्छ त्यसलाई एकदमै ध्यान दिएर पढ्नुहोस् सुन्नुहोस् है त च्याउ लागे पनि नै है त्यसले हामीलाई के जनाउँछ त भन्दाखेरि यो पर्टिकुलर क्लाइन्ट हाम्रो लागि हो कि होइन हामीले डिल गर्न सक्छौँ कि सक्दैनौँ सिम्पटम हेरिकन है वी आर सेग्रिगेटिङ यो हामीले हेर्न सक्ने क्लाइन्ट हो कि रिफर गरिदिनु पर्ने साइकाइट्रिस्टलाई रिफर गरिदिनु पर्ने अब सम्बन्धित जसले सक्नुहुन्छ काउन्सिलिङ क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ कि कसले हेर्ने खालको क्लाइन्ट हो होइन भन्नको लागि यो चाहिँ हालुसिनेसन डिल्युजन डिसओरिएन्टेसन यस्ता खालका चाहिँ समस्याहरू इस्युजहरू छन् छैनन् सिम्पटम छन् छैनन् वी हेभ टु सी वी हेभ टु नो राइट
10 मिनट मात्र बाँकी रहेछ ओके हामी सुन्दैछौँ यस हजुर म्याम ल psychotic features are signs that a person's mind is having एकछिन है म यहाँनिर एकजनालाई यहाँ हाम्रो सरिता म्याम हुनुहुन्छ हुनुहुन्न है सरिता खत्री भनेर छ नाम हुनुहुन्छ तर त्यो सुन्दै हुनुहुन्न होला बेबी है उहाँले अन मात्रै गरेर जानुभएको भर्खर मनोकामनाजीले बोल्नुभएको हो मलाई एउटा हेल्प गर्नुहोस् न है यो कसको नाम यहाँ दिएको छ एकचोटि टिप्नुहोस् न है टिप्नुहोस् अनि खेर च्याट बक्समा तपाईँको यो वाट्सएप नम्बर राख्नुहोस् ओके त्यो टिपेर अनि मेरो वाट्सएप नम्बरमा त्यो वाट्सएप नम्बर म हेर्छु अनि यस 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 तपाईँ चाहिँ यहाँनिर जो हुनुहुन्छ उहाँको चाहिँ नाम एकचोटि टिपिदिनुहोस् त्यो एउटा चाहिँ मद्दत गरौँ है ल मलाई त डाउट लाग्छ फेरि अब अनलाइन क्लासमा चाहिँ समस्या भनेकै अन गरेर कता कता हिँड्ने त्यस्तो हुन्छ है तर आई होपफुली तपाईँहरू त्यस्तो हुनुहुन्न होला च्याटमा चाहिँ पठाइदिनु भन्नुभएको म्याम वाट्सएपको च्याटमा तपाईँ कपीमा लेख्नुहोस् अनि म वाट्सएपमा अहिले पछि तपाईँलाई माग्छु यहाँ तपाईँको च्याटमा चाहिँ तपाईँको नम्बर मात्र लेख्नुहोस् ए हुन्छ हस् अहिले इमिडिएटली लेख्न सक्नुहुन्छ नम्बर चाहिँ पछि हामी बाइ बाइ भन्न सक्छौँ च्याट चाहिँ कता स्क्रिन सिसी च्याट लेख्ने नै कहाँबाट नै थाहा भएन यहाँ मैले अर्को लैलाजीलाई पनि देख्दैछु जसले लेख्दा पनि हुन्छ अनि वाट्सएप नम्बर राख्नुभयो भने तपाईँले चाहिँ यो को प्रेजेन्ट हुनुहुन्छ नाम पनि लेखिदिनुहोस् अनि मलाई पठाउनुहोस् भन्नुको लागि हो एनीबडी क्यान डु दिस नट हुन्छ अरू बाँकी साथीहरूले हामी भर्खर के बारेमा छलफल गऱ्यौँ एकचोटि फेरि रिकल गर्दै गरौँ है त त्यतिन्जेल म यहाँ वाट्सएप नम्बर लेख्छु 9863930150 ल मनोकामनाजीको पनि आयो 9844300377 सबको आयो त सबको चाहिँ म अहिले टिप्दिनँ कि क्या हो त्यसको सट्टा बरु मैले आफैले लेख्नुपर्ने क्या हो तपाईँहरूलाई नम्बर हामीसँग 5 मिनट मात्र बाँकी छ है सुन्दा अलिकति कानलाई पनि थाकेको महसुस भएको हुनुपर्छ म्याम अब त्यसको भन्नु न त अघिको मेरो प्रब्लम सुनेर हजुरलाई के लाग्यो त एज अ काउन्सिलर के भन्न चाहनुहुन्छ मनोकामनाजीले भन्नुभयो है हजुर त्यसमा तपाईलाई डेली लाइफमा अहिले समस्या छैन भने चाहिँ जसरी अहिले तपाईले फङ्सन गर्दै हुनुहुन्छ त्यही नै हो अदरवाइज चाहिँ हामीले असर्टिभ कम्युनिकेसन थ्रु चाहिँ मिसअन्डरस्ट्यान्डिङलाई सल्भ गर्न सकियो भने बेटर हुन्छ भनिन्छ तपाईँलाई के सजिलो हुन्छ त्यही अनुसार नै हो हैन अरू साथी कस्तोमा त्यो मान्छेसँग सिधै गएर कुरा गर्ने जोसँग प्रब्लम छ उहाँसँग अभियसली अरू कोहीले सल्भ गरिदिने होइन नि त तर तपाईँलाई निकै नै नराम्रो जहाँ पनि नराम्रै भनेको छ अनि अट्याकै गर्ने पर्सनल अट्याकै गर्ने खालको त्यस्तो खालको के छ भने त एचआरसँग कुरा गर्ने पनि अर्को अल्टरनेटिभ हुनसक्छ होइन अरू साथीहरूले के भन्नुहुन्छ च्याट बक्समा सुझाव दिउँ न उहाँको बिहेभियर मैले अरू साथीहरूलाई भन्दाखेरि चाहिँ उहाँ चाहिँ मान्छे अलि हेरेर त्यस्तै अट्याक गर्ने टाइपको हो हामीलाई पनि एक दुईचोटि गरे हो भन्नुभएको थियो उहाँको नेचर त्यस्तै हो म्याम हामीलाई पनि भएको थियो हामीले इग्नोर गरेरै
ऊ गऱ्यौँ भनेर उहाँहरूले सिकाउनु भयो मलाई इग्नोर गर्न। त्यसपछि मैले नि इग्नोर गरेर 8-10 दिन इग्नोर गरेँ अनि अहिले चाहिँ फर्मल मात्र कम्युनिकेसन गर्छु। ठिक छ। वाट फिट्स बेस्ट फर यर सिचुएसन? तपाईँ आफैले सल्युसन दिँदै हुनुहुन्छ होइन, यो गरेको भनेर होइन। अरू साथीहरूलाई के लाग्छ त? वाट एभर यु आर डुइङ इज बेस्ट। तर गाह्रो नै परेको त, गाह्रो साह्रो एकदम नहुने कुरा नै भएको छ भने त अभियसली यु हेभ टु इन्फर्म द सुपरभाइजर्स, म्यानेजर को हुनुहुन्छ होइन। काउन्सिलरको रूपमा भनेको होइन मैले फेरि, यो चाहिँ है, यो चाहिँ पुरै प्योर गाइडेन्स। एज अ काउन्सिलर त हामीले तपाईँलाई अल्टरनेटिभ खोज्न दिने हो सेसनमा त है, के गर्न सकिएला त भन्ने खालको कुराहरू चाहिँ प्रायः आउने गर्छ। ओके, 4 मिनट बाँकी छ भनेर भनिएको छ यहाँनिर है। हामी सरसर्ती ल साइकोटिक फिचर्स, यसलाई हामी केही समयमा सघाउन सक्छौँ है, केही समय बस्न मलाई है, 5 मिनट जति बढी जान सक्ला। इज द्याट फाइन? मैले त यहाँ देखिरहेको छैन है, तपाईँहरूलाई बोल्नु भयो राम्रो। ओके, identify psychotic features in clients. Psychotic features are signs that a person's mind is having trouble understanding reality clearly. Reality के हो होइन पत्ता लगाउन नै गाह्रो होइन, थाहै हुँदैन। This can show as hallucination, seeing or hearing things that aren't real. है, उसले त्यो पर्टिकुलर क्लाइन्टले के भन्न सक्छ, आज त मैले परिलाई भेटेर आएको, एकदमै लाइट, यस्तो लाइट भएको होइन, परी उडिरहेको थियो, मैले परिलाई भेटेर आएको, परीले मलाई यो गर भनेको छ होइन, त्यस्तो खालको कुराहरू गर्छ। त्यो के होला त? hallucination हुन सक्छ, right? Seeing or hearing things that aren't real. Delusions, believing things that aren't true, right? उसले चाहिँ एकदमै ढिपी गर्छ, नभएको कुरालाई पनि होइन भूत त हुन्छ हुन्छ, भूत भनेको यो संसारमा हुन्छ नै भनेर जिद्दी गराएको छ। मैले त भूत नै देखाए हो नि त, भूतले मलाई यस्तो भनेर गएको भन्छ है। त्यस्तो हुनसक्छ। ओर डिसओरिएन्टेसन, अब यति भन्दै गर्दाखेरि हामी मध्ये पनि त्यो यो भूतमा विश्वास हुने त्यो आफ्नो आफ्नो बिलिफ हुनसक्छ, तर हामी यो पर्टिकुलर सिचुएसनको हलुसिनेसन डिल्युजनको कुरा गर्दैछौँ है यो सिनारियोमा। डिल्युजन्स, बिलिभिङ थिङ्स द्याट आरन्ट ट्रु, ओर डिसओरिएन्टेसन, बिङ कन्फ्युज अबाउट टाइम, प्लेस अर पर्सन। डिसओरिएन्टेसन भनेको के हो? हामीले हस्पिटलहरूमा कोही बुढी आमालाई लाँदाखेरि चेकअप गर्न अथवा कुनै एउटा ट्रिटमेन्ट भइरहेको छ भने नर्सहरूले के सोध्नुहुन्छ, आमा अहिले बिहान हो कि राति हो भन्न सक्नुहुन्छ, मलाई चिन्न सक्नुहुन्छ, यो उहाँ को हुनुहुन्छ भनेर चाहिँ आफ्नो परिवारजनलाई देखाएर को हुनुहुन्छ भनेर चेक गर्ने। त्यो के हो? ओरिएन्टेसन कस्तो छ भनेर चेक गरे हो नि त होइन, टाइम, प्लेस, पर्सन बारे उसको ओरिएन्टेसन, उसले सोच्ने उसको चाहिँ त्यो ऱ्यासनल अथवा चाहिँ उसले रियालिटीलाई बुझिरहेको छ कि छैन, अथवा उसलाई चाहिँ गाह्रो भइरहेको छ चिन्न भनेर चाहिँ त्यो चेक जाँच गर्नलाई त्यस्ता क्वेसनहरू सोधेको हामी पाउँछौँ, राइट? आइडेन्टिफाइङ दिज फिचर्स हेल्प्स काउन्सिलर्स अन्डरस्ट्यान्ड द क्लाइन्ट्स मेन्टल स्टेट, प्रोभाइड सेफ्टी एन्ड गाइड देम टु अ प्रपर ट्रिटमेन्ट। त्यति भन्दै गर्दाखेरि यस्तो खालको क्लाइन्टलाई हामीले ट्रिट गर्छौँ भन्ने होइन, हामी यस्ता क्लाइन्टलाई चाहिँ हामी यो डिल्युजन भएको, हालुसिनेसन भएको, डिसओरिएन्टेसन भएकोलाई फेरि पनि दोहोऱ्याउँछु, यस्तो क्लाइन्टलाई हामीले साइकाट्रिकलाई चाहिँ रिफर गरिदिनु पर्ने हुन्छ, right? Recognizing psychotic signs early is important because it helps the person get the right help before problems get worse, right? हामीले सल्भ गर्ने नर्मल खालका सिचुएसनमा साइकोसोसियल इस्युजहरू के हुन्छन् प्रायः जसो भन्दाखेरि रिलेसनसिप इस्युज हुनसक्छ, स्ट्रेस है, एङ्जाइटी, अरू के हुनसक्छ, वर्कलोडको स्ट्रेसहरू हुनसक्छ होइन। अब कतिपय अवस्थामा यो अब्युज, ड्रग अब्युजको कुरा, यो सब्सटेन्स अब्युजको कुराहरू पनि हुनसक्छ, तर त्यसलाई पनि रिह्याबहरू पनि छन् गर्ने। यस्ता खालका चाहिँ औषधि लिनभन्दा अगाडिको सिचुएसनमा चाहिँ लिनु नपर्ने खालका समस्याहरूलाई चाहिँ हामीले हेर्ने गर्छौँ है। इस्यु सब्सटेन्स एब्युज पनि हामीले मिलेन होइन, सब्सटेन्स अब्युज वाला पनि हामीले चाहिँ मिल्दैन, तर कतिपय अवस्थामा चाहिँ यो सुरुको चरणमा छ
सल्भ गर्न सकिने खालको छ, कुन खालको सिभियरिटी छ त्यसमा पनि डिपेन्ड हुन्छ। साइड बाई साइड पनि गर्ने खालको पनि हुन्छन् कुनै चाहिँ फेरि है, रिह्याबमा पनि गइरहेको छ होइन, रिह्याब प्लस यतापट्टि अर्को काउन्सिलिङ लिइरहेको, त्यस्तो पनि केसेसहरू हुन्छ है। रिजन्स फर इभ्यालुएटिङ हेलुसिनेसन्स, सब्सटेन्स भन्नाले फेरि ड्रग्सको कुरा गरेर होइन, ड्रग्सको लिएकोलाई चाहिँ फेरि हामीले त हेर्दैनौँ नि है। सब्सटेन्समा चाहिँ हामीले के को कुरा गर्दैछौँ भन्दाखेरि यो चुरोटसम्मको होइन, यो टोब्याको इन्फ्युज भन्छ कि केही कुरा है, सिभियरिटी कस्तो छ त्यसमा डिपेन्ड हुन्छ, तर हामीले नहेरेकै बेस भन्छु म चाहिँ, राइट। टु डिटरमाइन इफ द क्लाइन्ट इज एक्सपिरियन्सिङ फल्स पर्सेप्सन्स अफ रियालिटी, रियालिटी नै अर्कै हो उसको लागि भन्छ हामी नर्मल पिपल भन्दा भने त्यो गजब कुरा भयो, हामीले हेर्न सक्ने कुरा, हामीले काम गर्ने यो खालको क्लाइन्टलाई चाहिँ होइन। टु अन्डरस्ट्यान्ड हाउ दिज हेलुसिनेसन्स एफेक्ट डेली लाइफ एन्ड फङ्सनिङ, हेलुसिनेसन छ छैन भन्ने कुराहरू पत्ता लगाउनु पर्यो भन्ने कुरामा छ है। टु असेस रिस्क अफ हार्म टु सेल्फ अर अदर्स, टु प्लान प्रपर सपोर्ट अर रिफरल फर ट्रिटमेन्ट है। यो ट्रिटमेन्ट रिफरलको लागि पनि यो लक्षणहरू देखेको छ छैन हेर्नु पर्यो हामीले। टु ट्र्याक चेन्जेस इन सिम्पटम्स ओभर टाइम, राइट। इक्जाम्पलको लागि अ क्लाइन्ट, ओ माई गुडनेस, where are we? माथि पुग्यो त है। ल, to plan proper support or referral for treatment, to track changes in symptoms over time. Example को लागि, a client may hear voices telling them to do something dangerous है, which needs immediate attention है। हिजो मैले भने जस्तै मलाई कसैले तिमी त मर्नुपर्छ, तैँले बाँचेर केही हुँदैन, मर्नुपर्छ भन्ने खालको साउन्ड आउँछ भन्छ कि भन्न सक्छ होइन। भेरी डेन्जरस सिचुएसन नि हामीले ह्यान्डल गर्ने, हामीलाई मानौ एज अ काउन्सिलर धेरै नै ह्यान्डल गर्न मन नसक्छ आफैले, तर यो कुरा भनेको यो नसक्ने कुरा हो, हामीले गर्दैनौँ है। ल, methods for assessing orientation to time, place and person. Ask simple questions to check answers. Time, place, person, what day it is today, अब यो कुराहरू तपाईहरु आफै हेर्न सक्नुहुन्छ है। यो ओरिएन्टेसन, टाइम, प्लेस एन्ड पर्सनको ठिक छ छैन भनेर चेक गर्ने कुरा भयो। प्रिकसन तपाईहरुले हेर्नुहुन्छ, राइट। रेकर्ड्स एन्ड डकुमेन्टेसन टु बी मेन्टेन्ड, यो पनि हेर्छौँ। ल, key messageमा के भन्छ, identifying psychotic features is important for understanding a client's reality, ensuring their safety and guiding them toward appropriate treatment. Careful observation, respectful communication and proper documentation help counselors provide support effectively. के भन्छ त, psychotic feature identify गर्नु भनेको किन इम्पोर्टेन्ट छ, क्लाइन्टको रियालिटी, उसले रियालिटीलाई कसरी पर्सिभ गरिरहेको छ भन्ने कुरा बुझ्न है। सेफ्टीलाई कसरी एन्स्योर गर्ने, उसलाई रिफर गरेर हुन्छ कि हैन, फ्यामिली मेम्बर्सलाई थाहा छ कि छैन यो कुराहरू, फ्यामिली मेम्बर्स पनि कसरी तयार हुनुपर्छ। साइकोटिक प्रब्लम हुँदाखेरि त्यो भएको मान्छेलाई भन्दाखेरि पनि परिवारलाई, त्यो जसलाई भइरहेको छ उसलाई भन्दा पनि परिवारलाई एकदमै धेरै गाह्रो भएको अवस्था हामी धेरै नै सुन्छौँ, राइट। परिवारलाई पनि कसरी तयार पार्ने, एन्ड गाइडिङ देम टुवर्ड्स अप्रोप्रिएट ट्रिटमेन्ट। केयरफुल अब्जर्भेसन, एकदमै ध्यान दिन सक्ने दिनुपर्छ हामीले है, के भइरहेको छ भन्ने। रेस्पेक्टफुल कम्युनिकेसन एन्ड प्रपर डकुमेन्टेसन त चाहियो नै ल सपोर्ट गर्नको लागि। यसरी हामीले के कुरा गर्यौं त आज, चाइल्डहुड हिस्ट्री चाहिन्छ भन्ने कुरा है, इभ्यालुएट गर्नुपर्छ। डिसिजन मेकिङको कुरा, सुसाइडल थट्सको कुरा, कोपिङ बिहेभियरको कुरा, सोसल सपोर्टको कुरा र आइडेन्टिफाइङ साइकोटिक फिचर्स इन क्लाइन्ट भनेर हामीले 9औं च्याप्टरमा भनौँ अथवा लेसनमा पुग्यौँ र आजको समय यहाँ अन्त गर्न लागिरहेको छौँ। र त्योभन्दा अगाडि मैले तपाईहरुलाई चाहिँ यो कुराहरू म भोलिसम्ममा तपाईहरुलाई प्रोभाइड गर्छु, एडमिनले प्रोभाइड गर्नुहुन्छ 9th सम्म, अनि तपाईले रिभाइज गर्नुस् र तपाईहरुले के कुराहरू सिक्यौं भनेर अलिकति सिक्यौं भन्नाले पनि हामीले रिकल गर्न सक्छौं, सम्झ्यौं भनेर शेयर पनि गर्न सक्नुहुन्छ भोलि। त्यो भन्दा बाहेक चाहिँ एउटा काम के दिन्छु त भन्दाखेरि तपाईहरुलाई एउटा
भिडियो आउँछ है, त्यो भिडियो एडमिन थ्रु तपाईँहरूलाई आउँछ, अथवा म आफैले पनि सेन्ड गरिदिन सक्छु। मेबी वाट्सएप नम्बर मैले कसैको पाएको छु है, सबैको चाहिँ टिप्न भ्याएकी थिइनँ मैले। ओके, त्यहाँनिर मैले एउटा भिडियो पठाउँछु, तपाईँहरूले हेरेर त्यसबाट के टेक अवेज के छ त भनेर तपाईँहरूले लेख्नु पर्यो है। लेखेर भोलिको सेसनमा, भोलिको क्लासमा तपाईँहरूले सेयर गर्नुहुन्छ। ठिक छ? ठिक छ म्याम। क्यान वी डु द्याट? यस। ल, थ्याङ्क यू भेरी मच फर स्टेइङ। धैर्यताको म्याम लागि के हो धेरै फेरि धेरै एकचोटि धन्यवाद। म्याम एकचोटि बुझेर फेरि भनिदिनु। भर्खर भनेको कुराहरू हुन्छ, रिभाइज गरौँ हामीले। यस पश्चात तपाईँको फ्री टाइममा भोलिसम्ममा, यो क्लास हुनुभन्दा अगाडिसम्ममा रिभाइज गरौँ र भोलि अलिकति रिभिजनमा हिजो हामीले के गरेका थियौँ भन्ने कुरा डिस्कस हुन्छ। प्लस आई विल बी सेन्डिङ वान भिडियो है। त्यो भिडियो के को बारे छ भन्ने कुरा तपाईँले त्यो भिडियो हेरिकन तपाईँले पत्ता लगाउनुहुन्छ र त्यसको बारेमा तपाईँहरूले के टेक अवेज लेख्ने, त्यो भिडियोमा चाहिँ तपाईँले के जान्नुभयो है। द्याट मे बी एबाउट द काउन्सिलिङ, द्याट मे बी एबाउट फ्यामिली इन्भाइरोमेन्ट के को छ त्यो तपाईँले पाउनुहुन्छ है। चाइल्डहुड हिस्ट्री लिनुपर्छ भन्ने विषयमा छ कि के छ, त्यो तपाईँले भिडियो हेर्नुहुन्छ र त्यसबारे चाहिँ तपाईँले के जान्नुभयो, के टेक अवेज चाहिँ लेख्नुहुन्छ र भोलि सेयर गर्नुहुन्छ। हजुर, भिडियो अहिले पठाउनुहुन्छ म्याम? हुन्छ, म भर्खरै त के भनौँ, मैले यहाँ लेखेको छु है, कहाँ लेखेँ मैले नाम। हुन्छ, म यो हुन्छ लेलाजीलाई म पठाउँछु नि है, अनि फरवार्ड गरिदिनुहोस् न है ग्रुपमा। हुन्छ म्याम। ल, शुभरात्रि सबैजनालाई, धन्यवाद। ह्याभ अ नाइस डे। थ्याङ्क यू।